नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज लामो अन्तरालपछि म र मेरा प्रस्तोता गुड मर्निङ नेपालसम्म आइपुगिसकेका छौँ। यहाँहरूलाई पनि न्यानो न्यानो अभिवादन। समीर, वेलकम टु द शो। सरिता, तिमीलाई पनि नमस्कार, गुड मर्निङ। र सरिताले आज धेरै पछि आएको छ। मैले सरिता तिमीलाई सोध्न चाहिहालेँ कि तिम्रो यो नआउनुको कारण के थियो? यत्रो समय मैले यसो रफ क्यालकुलेट गर्दा त तिमी झन्डै 3 हप्ता थिएनौ प्रोग्राममा। सबैभन्दा पहिला त नित्यकर्म गरौँला, अनि कुराकानी सुरु गरौँला। कि मैले त्यो सूर्योदय र सूर्यास्त नभनेसम्म मलाई कार्यक्रम सुरु भएको जस्तै नै लाग्दैन कि। अनि मलाई अचम्म पनि लाग्यो, मैले छोडेर जाँदाखेरि यति ढिला, यति अर्ली भइसकेका थिएन। सूर्योदय त 5:23 नै हुँदो रहेछ होइन। अनि ओहो भने जस्तो पनि भयो भने सूर्यास्त चाहिँ साँझ 6:38 हुँदो रहेछ। कति फरक पनि भइसकेछ यो 15-21 दिनको अन्तरालमा। जरुर दिन लामो हुँदैछ र अझ लाउने क्रम बाँकी नै छ। मे महिना लाग्यो अहिले, भने जुनको 21 अथवा 22 चाहिँ नि सबैभन्दा लामो दिन हुन्छ सरिता। त्यसले गर्दा चाहिँ नि तपाईँले विचार गर्न सक्नुहुन्छ कति अब सरिता नआएको 3 हप्ता अन्तरालमा झन्झन दिन लामो हुँदै गएर छ। तिमीले पनि अब बल्ल याद गरेछौ। तर अघिको प्रश्न के थियो? अब अघिको प्रश्न के थियो भन्दाखेरि सरितालाई के सोध्न चाहे भन्दाखेरि तिमी 3 हप्ता आएनौ, नआउनुको कारण के थियो? नआउनुको कारण चाहिँ मलाई कोभिड भयो तिमीलाई भएको थियो हैन। पोजिटिभ रिजल्ट आयो। अनि कस्तो हुँदो रहेछ भने आफूलाई चाहिँ मलाई होइन भने जस्तो हुँदो रहेछ। हल्का ज्वरो आयो भने पनि हल्का रेगुलर ज्वरो होला जस्तो हुँदो रहेछ। रुगा लाग्यो भने पनि रेगुलर रुगा जस्तो होला भन्ने हुँदो रहेछ। जिउ दुख्यो भने पनि ज्वरो आएर होला भन्ने हुँदो रहेछ। तर मलाई चाहिँ कोरोना भएन, कोभिड चाहिँ मलाई हुँदैन, त्यो आफूलाई परेपछि चाहिँ त्यस्तो हुँदो रहेछ। मलाई सबै नै सिम्पटम्स थियो समीर। मलाई ज्वरो आउने, अलिकति सास फेर्न गाह्रो भएको एउटा पोइन्ट अफ टाइममा, अनि त्यसपछि के भन्ने डायरिया, हरेक सिम्पटम्सहरू जुन तिमीलाई भन्छ। तर लामै समय भयो है तिमीलाई त्यस्तो? मलाई सिम्पटम्स सबै भयो, सिभियर भएन, थ्याङ्क गड होइन। त्यो चाहिँ एउटा आफूलाई लकी पनि सम्झिनु पर्यो। घरमै बसेँ म, मलाई अस्पताल पुर्याउनु परेन। तर कस्तो हुँदो रहेछ पनि त्यही सिम्पटम्स भएकोहरूलाई कतिलाई एकदम इमर्जेन्सीमा अस्पताल पनि पुर्याउनु पर्ने हुनाले चाहिँ कसलाई के हुन्छ चाहिँ थाहा नहुँदो रहेछ कि। जस अब तिमी ठिक भएर आयो, बधाई छ तिमीलाई। अब सरताली जस अब आइपुगेको छ, धेरै पछि आइपुगेको छ। अस्ति त म त 1 वर्ष त कुरा गर्दा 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 यो अब हेर्ने मान्छेहरू पनि यिनीहरू 2 जना मात्र छन् कि यिनीहरू मात्र हुन् कि सरताले छोडायो कि भनेर हामीले धेरै सोधे पनि हामीलाई। अब त्यहाँ सरताले को मुखबाट भन्न लगाउनु पऱ्यो नि त कुनै पनि यस्तो अवस्था भनेर हामीले भन्न पनि मिलेन। तर जस यो ब्याक, वेलकम ब्याक। र अब आज कार्यक्रमलाई अब अगाडि लगाउने नि त अगाडि लगाउन समेत तिमीले ठ्याक्क सोधि पनि हाल्यो। अहिले त कस्तो पनि लाग्छ भने यो हामी माझ यस्तरी आइसकेको छ कि अहिले त एभ्री हाउस होल्डमा एक न एकजनालाई इन्फेक्सन भएको जस्तो देखिन्छ पनि। त्यही भएर समय चाहिँ अलिकति संवेदनशील नै छ। त्यही मलाई हुँदैन भन्ने एटिट्युड हामी सबैमा भएर पनि हो कि अलिकति केयरफुल हुन चाहिँ जरुरी छ। र अहिले हामीहरू अब नेक्स्ट सेगमेन्ट पछि चाहिँ हामीहरू यसबारे कुरा गर्छौँ। हामीसँग एकदम इमेज पनि छ सर। तर आज गेस्ट पनि त्यहीसँग जोडिएको हुनुहुन्छ होइन। तर अहिलेलाई अब हामी के अगाडि बढ्ने हो त एकदमै। आज हामीसँग हेल्थ एन्ड वेलनेस प्याकेज नै हो नि, परिवर्तन भएको छैन। ओके, अहिलेलाई पनि हेल्थ एन्ड वेलनेस प्याकेज। यदि समस्याको समाधान छ भने चिन्ता लिनु पर्दैन। यदि समस्याको कुनै समाधान छैन भने चिन्तामा कुनै अर्थ छैन। नमस्ते, म सल्भिना बजाचार्य। स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज तपाईहरूलाई बाथ रोग भएका व्यक्तिहरूमा कोभिड-19 को कतिको जोखिम छ वा छैन भन्ने विषयमा केही जानकारी दिनेछौँ। कोभिड-19 भन्नाले को भनेको कोरोना, भी भाइरस, डी डिजिज र 19 भनिएको कारण यो 2019 डिसेम्बरमा यो रोग सुरु भएको हुनाले कोभिड-19 भनिएको हो। यसलाई गराउने एक प्रकारको भाइरस सार्स-कोभ-2 कोरोना भाइरस 2 ले गराउने हो। यसमा साधारण फ्लूका लक्षणहरू जस्तै रुगा, खोकी, ज्वरो, जिउ दुख्ने, गल्ने, थाक्ने, श्वास प्रश्वासमा गाह्रो हुने र त्यस पछाडि विभिन्न समस्याहरू आउने हुन्छ। आज हामी बाथ रोग के हो र बाथ रोगीलाई कोरोना लाग्न सक्ने कतिको सम्भावना छ र जोखिम छ वा छैन भन्ने बारे जानकारी दिन हामी समक्ष हुनुहुन्छ डाक्टर अभिलाषा शाह। बाथको एउटा सानो एउटा तपाईहरुलाई इन्फर्मेसन दिउँ। बाथ भनेको के त? बाथ भन्ने चाहिँ अटो इम्युन डिजिज भन्छ। त्यो भनेको चाहिँ आफ्नो इम्युन सिस्टमले आफ्नै अङ्गहरूलाई हानि पुर्याउने
लाई चाहिँ अटो इम्युन डिजिज भन्ने भयो त्यसले चाहिँ धेरै जस्तो जोड्नेहरूमा असर गर्छ होइन अनि जोड्नेहरू दुख्ने सुनिने कक्रक्क पर्ने बिहान उठ्दाखेरि अलिकति कक्रक्क पर्ने त्यो चाहिँ साधारण तपाईँको सिम्टम्सहरू भयो जुन इन्फ्लामेटरी आर्थराइटिस भनिन्छ होइन अनि त्यो बाथले चाहिँ भित्रको विभिन्न अङ्गमा पनि जस्तै मुटुमा मृगौलामा होइन अनि फोक्सोमा र विभिन्न स्किनमा भयो विभिन्न अङ्गहरूमा पनि बाथले चाहिँ असर गर्ने हुन्छ बाथमा चाहिँ कोरोनाको कतिको रिस्क छ त अब अहिलेसम्म बाथ आफैले गर्दा कोरोनाको रिस्क जस्तै डायबिटिजहरू भयो मुटुको रोगीहरूलाई भयो या यो किडनीको रोगीहरूलाई चाहिँ कोरोनाले बढी असर गर्छ भनेर त्यसरी नै बाथलाई पनि असर गर्छ कि अब बाथ रोग आफैले गर्दा असर बढी गर्ने हो कि जुन बाथमा हामीले ट्रिटमेन्टहरू दिन्छौँ नि इम्युन सिस्टमहरूलाई अलिकति दबाउने इम्युन सप्रेसेन्टहरू दिन्छौँ नि त्यसले गर्दा चाहिँ बढी जोखिम हुने हो त्यो चाहिँ अहिलेसम्म स्टडी हुँदैछ क्लियर भइसकेको छैन होइन औषधिले नै गर्दा भइरहेछ कि बाथ रोग आफैमा पनि आफैको कारणले गर्दा कोरोनाको रिस्क हुन्छ भनेर त्यो अहिलेसम्म छुटाउन चाहिँ सकिएको छैन जस्तै अब बाथमा चाहिँ हामीले इम्युन सप्रेसेन्टहरू दिनुपर्ने हुन्छ इम्युन सप्रेसेन्ट भन्नाले इम्युन सिस्टमलाई चाहिँ अलिकति दबाउँछ त्यो औषधिहरूले होइन जुन बाथमा हामीले दिन्छौँ त्यो कारणले चाहिँ के हुनसक्छ भने भाइरसहरू चाहिँ आफ्नो बडीले भाइरसहरूसँग लड्न नसक्ने अलिकति कम हुने इम्युन सिस्टम अलिकति कम हुने किनकि औषधले त हामीले सप्रेस गरिरहेको हुन्छौँ नि त होइन बाथ रोग आफैको कम्प्लिकेसनले गर्दा पनि कोरोनाको चान्सेस बढी हुन्छ कि जस्तै अब बाथमा त तपाईँको विभिन्न प्रकारको बाथ हुन्छ जसमा मृगौलालाई असर गर्ने खालको बाथ हुन्छ फोक्सोलाई असर गर्ने खालको बाथ हुन्छ मुटुलाई असर गर्ने खालको बाथ हुन्छ त्यो खालको बिरामीहरूलाई पनि कोरोनाले सङ्क्रमण गर्ने चान्सेस चाहिँ अलिक बढी नै हुन्छ बाथ रोगीहरूलाई कोरोना लाग्नबाट कसरी रोक्ने भन्दाखेरि अब त्यही जेनरल जुन हामीले नर्मली जुन गरिरहेको हुन्छौँ नर्मल मान्छेहरूले त्यही हो बाथ रोगीहरूले गर्ने पनि बाथ रोगीहरूलाई एकदम एक्स्ट्रा प्रिकसन लिनुपर्ने त्यस्तो होइन बाथ रोगीहरूले पनि गर्ने चाहिँ अब जस्तै सोसल डिस्टेन्सिङ होइन अलिकति डिस्टेन्स राखेर बस्नुपर्ने बाहिर हिँड्दा पनि सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ जुन अब आजकल त्यति देखिँदैन त्यो चाहिँ हामीले सबभन्दा विचार पुर्याउनु पर्ने कुरा चाहिँ सोसल डिस्टेन्सिङ होइन अलिकति धेरै क्राउडहरू भएको ठाउँमा नजाने होइन अनि त्यसपछि समय समयमा हातहरू धोइरहने हात सफा राख्ने सेनिटाइज गर्ने होइन अनि त्यो हातहरूले अब जुन हात हामीले एक्सपोज भएको हुन्छ त्यसले आँखाहरू नचलाउने नाकमा मुखमा नलाने होइन अब हाम्रो एउटा बानी के हुन्छ नि मास्क चाहिँ लाउने तर त्यो मास्कलाई चाहिँ हातले छोइरहने होइन अनि फेरि त्यही मास्क गएर मुखमा सफा गर्ने नाकहरू सफा गर्ने आँखा चिलाइरहने बानीहरू हुन्छ त्यसले पनि हामीले के गरेर हुन्छौँ नजानी आफैलाई नै भाइरस ट्रान्समिट गरेर हुन्छौँ कि त्यो कुराहरूमा पनि हामीले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ होइन अर्को कुरा चाहिँ मेन तपाईँहरूले चाहिँ गर्नुपर्ने क्राउडमा नजाने के अब हाम्रो के देखिन्छ बाहिर होइन भिड भएर हिँड्ने अहिले पनि ग्रुपमा हिँड्ने सँगै बसेर एकदम चियाहरू खाने त्यो कुरालाई चाहिँ अहिले अलिक थोरै टाइमको लागि भए पनि अलिकति अभोइड गर्दा राम्रो होइन भिडभाड नगर्ने अब बाहिर जानु नै छ काम नपरेसम्म सकेसम्म ननिस्किने बाथको रोगीहरू होइन जसले हाई डोज औषधि खाइरहेको हुन्छ उनीहरू सकेसम्म बाहिर ननिस्किने के निस्किनै पर्यो भने पनि अलिकति प्रिकसन लिएर क्राउडमा नजाने होइन त्यो कुराहरूमा चाहिँ हाम्रो बाथ रोगीहरूले प्रिभेन्सन लिनुपर्ने विचार पुर्याउनु पर्ने हुन्छ अब भन्यौँ बाथमा इम्युन सप्रेसन दिन्छौँ भनेर अब के जेनरली मान्छेहरूले सोध्छन् त त्यसो भए के त अब अहिले इम्युन सप्रेसन रोक्ने बाथको औषधि रोक्ने कि कन्टिन्यू गर्ने त्यो अन्यल सबैमा देखिरहेछ होइन धेरैले यही एउटा क्वेसन सोधिरहेको हुन्छ कि हामीलाई इम्युन सप्रेसन होइन बाथको औषधिहरू दिइरहेछ हाम्रो इम्युन सिस्टम दब्छ त्यसले गर्दा रोगसँग कोरोनासँग लड्न नसक्ने हो कि भन्ने जुन डर छ नि त्यसलाई अलिकति क्लियर गरौँ होइन अब इम्युन सप्रेसेन्ट रोक्ने भन्ने कुरै हुँदैन रोक्न त ल सपोज रोक्ने कहिलेसम्म रोक्ने होइन अब यो कोभिड-19 जुन रोग छ त्यो एक दिनमा जान्छ एक हप्तामा जान्छ एक वर्षसम्म जान्छ या अब लाइफ लङै हुन्छ होइन 10औं वर्ष लाग्छ जानलाई त्यो कसैलाई पनि थाहा छैन नि त त्यही भएर कहिलेसम्म रोक्ने त औषधि होइन त्यो एउटा कुनै रिजन भएन अब ल सपोज 1-2 हप्तामा जाने हो भने ल ठिक छ 1-2 हप्ता स्टप गरौँ भने तर हामी त अब अहिलेसम्म क्लियरै छैनौँ नि त यो कहिले जान्छ भनेर अब औषधि रोक्यो भने के हुन्छ त हामीले औषधिहरू रोक्यो भने बाथहरू फ्लेयर हुने भयो के जुन फ्लेयर भन्नाले बाथ एक्टिभ हुने भयो अब अहिले कुनै बाथको रोगीहरू छ जसले एउटा दुईटा मात्र औषधि खाएर छ रोग कन्ट्रोलमै छ होइन तर अब के हुन्छ पछि अब त्यो औषधि रोकिदियो हामीले रोकिदियो भने के हुने भयो भने कन्ट्रोलमा भएको बाथ पनि एकैचोटि बढ्ने भयो
बात बढ्न साथ हामीले फेरि स्टेप 1 देखि हाई डोज औषधिबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ कि हाई डोज औषधि भने त्यसको मतलब के त झन् धेरै औषधि पहिला एउटा दुईटाले मेन्टेन भइरहेको थियो भनेपछि अब डिजिज बढ्यो भने त दिनु पर्यो नि त हाई डोजमा झन् इम्युन सिस्टम दब्ने र उसलाई झन् कोरोना लाग्ने चान्सेस हुन्छ कुनै सिम्टम्स नआएसम्म चाहिँ औषधि नरोक्नु नै राम्रो हुन्छ होइन जुन औषधि छ त्यसमा मेन्टेन गरिरहने होइन तपाईँहरूको डक्टरको सल्लाह बिना चाहिँ कुनै औषधि नरोक्दा नै राम्रो हुन्छ क्या कोरोनाको कुनै पनि लक्षण छैन रुगाखोकी ज्वरो होइन सास लिनमा गाह्रो त्यस्तो खालको लक्षणहरू नआएसम्म कुनै औषधि नरोक्ने तर सिम्टम्स आएपछि चाहिँ एकचोटि तपाईँहरूले आफ्नो डक्टरसँग सल्लाह गर्ने होइन औषधि रोक्ने नरोक्ने औषधिलाई कसरी मेन्टेन गर्ने त्यो चाहिँ सल्लाह गरेर तपाईँहरूले रोक्न सकिन्छ कुनै सर्टेन टाइमको लागि चाहिँ हामीले रोक्न सकिन्छ अब बाथ रोगीहरूले अब कमनली कुन कुन औषधि रोक्ने त सिम्टम्स आएपछि भन्ने हुन्छ नि त होइन अब जस्तै इम्युन सप्रेसेन्टहरू जस्तै हामीले आजकल बायोलोजिक ट्रिटमेन्ट भन्ने गरिरहेको हुन्छौँ बाथ रोगमा जुन इन्जेक्सनहरू हुन्छ तिनीहरू चाहिँ अलिकति स्ट्रङ इम्युन सप्रेसेन्टहरू हुन्छ क्या जस्तै अब यो लुपस भन्ने बाथको लागि भास्कुलाइटिस भन्ने बाथको लागि हामीले यो विभिन्न रिटुक्सिम्याबहरू भन्ने बायोलोजिक इन्जेक्सनहरू लगाइरहेको हुन्छौँ एडोलिमुम्याब भन्ने बाथहरूको लागि इन्जेक्सन लगाइरहेको हुन्छौँ होइन अब त्यस्तो खालको इम्युन सप्रेसन चाहिँ हामीले लक्षण देख्यो रुगा खोकी ज्वरो जस्ता लक्षणहरू देख्यो भने चाहिँ तुरुन्त बन्द गर्नुपर्ने हुन्छ अब अरू ट्याब्लेट्सहरू पनि हुन्छ क्या जुन बाथमा हामीले प्रयोग गर्छौँ जुन इम्युन सप्रेसेन्ट भन्छ जस्तै मेथोट्रेक्सेटहरू भन्ने औषधि हुन्छ होइन जसलाई कमनली अन्कोट्रेक्स भनेर लिइरहेको हुन्छ पेसेन्टले होइन अब लेफ्लोनामाइडहरू अनि यो एमएमएफ भनेर जुन मेडिसिनहरू लिइरहेको हुन्छ यो माइक्रोफिट यिनीहरू यस्तो खालको इम्युन सप्रेसन चाहिँ हामीले केही समयको लागि मोडिफाई गर्न सक्छौँ डोज कम गर्ने लक्षण आयो भने डोज कम गर्ने या 1-2 हप्ताको लागि जबसम्म यो कोरोनाको लक्षणहरू जाँदैन जबसम्म अलिकति कोरोनाको ठिक हुँदैन त्यो बेलासम्मको लागि हामी अलिकति स्टप गर्न सक्छौँ अब अरू औषधिहरू हुन्छ बाथमा प्रयोग गर्ने जुन हाइड्रोक्सिक्लोरोक्विन भन्छौँ हामीले होइन अनि सल्फासेलेजिनहरू यिनीहरू चाहिँ इम्युन सप्रेसेन्ट होइन कि यिनीहरू चाहिँ इम्युन मोडुलेटर्सहरू भयो होइन यो औषधिहरू चाहिँ हामीले तुरुन्त स्टप गर्नुपर्ने हुँदैन यो चाहिँ लक्षण आयो भने पनि हामीले कन्टिन्यू गर्न सक्छौँ कोभिड जो ग्रसित पेसेन्टहरूसँग अब कन्ट्याक्ट भयो तपाईँहरूको बाथ रोगीको कुनै कन्ट्याक्ट भयो नजिक बस्नु परेको थियो र साथीहरूलाई कोभिड देखियो भने अब त्यस्तो केसमा के गर्ने त्यस्तो केसमा तुरुन्त आत्तिहाल्नु पर्दैन कि कन्ट्याक्ट भयो भन्दैमा तपाईँलाई कोरोना सर्छ भन्ने पनि छैन कोरोना सर्यो भन्दैमा एकदमै गएर रिस्क हुने कम्प्लिकेसन्सहरू आउने अनि आइसियुमै पुग्ने त्यस्तो पनि हुँदैन होइन त्यो कुराहरू चाहिँ अब कन्ट्याक्ट भयो भन्दैमा आत्तिने एकदम डराइहाल्नुपर्ने तुरुन्त औषधि छोड्ने त्यस्तो नगरौँ होइन त्यस्तो कन्ट्याक्टको तपाईँहरूको हिस्ट्री छ त्यस्तो भने चाहिँ सेल्फ आइसोलेट पनि गर्ने होइन सिम्टम एटलिस्ट 2 विक्स जति आफूलाई सेल्फ आइसोलेट गर्ने टाइममा फिभरहरू मोनिटर गर्ने होइन अब सास फेर्न गाह्रो भयो फिभरहरू आउन थाल्यो भने चाहिँ तुरुन्त गएर चिकित्सकहरूलाई देखाउने टेस्टहरू गर्ने त्यो छँदैछ तर एकैचोटि डराउने प्यानिक गर्ने जुन हामी गर्छौँ नि त अब अलिकति फिभर आउँछ कोरोनै लगाइहाल्यो भनेर त्यस्तो चाहिँ गरिहाल्नु हुँदैन होइन अब बाथ रोगीलाई फिभर आउनसाथ कोरोनाले नै फिभर आयो भन्न पनि मिल्दैन क्या किनकि बाथ रोग आफैले गर्दा पनि ज्वरोहरू आउने हुन्छ होइन बाथ रोगीलाई चाहिँ आफै पनि फिभरहरू आउँछ अब हामीले कहिलेकाहीँ के गर्छौँ भने बाथको औषधि खाइरहेछौँ जस्तै अब लुपसहरू भन्ने रोगमा भयो बाथको औषधि खाइरहेको हुन्छौँ र फिभर आउँछ सडनली होइन अब फिभर आउनसाथ हामीले कोरोना नै हो कोभिडै हो भनेर तुरुन्त औषधि स्टप चाहिँ गर्नु हुँदैन के थाहा बाथको कम्प्लिकेसन आफैले फिभर आइरहेको कि बाथ आफै बढेर फिभर आइरहेको कि त्यस्तो केसमा हामीले औषधि स्टप गऱ्यो भने के हुन्छ त त्यस्तो केसमा चाहिँ हामीले तुरुन्त औषधि स्टप गर्न साथ बाथ झन् जटिल हुँदै जाने हुन्छ झन् बढी हुन्छ बाथ आफै कम्प्लिकेटेड बन्दै जान्छ कि त्यही भएर सबै ज्वरो सबै फिभर कोभिडले नै आउँछ भन्ने पनि छैन त्यो छुटाउन सक्नुपर्छ त्यो छुटाउनलाई तपाईँको मेडिकल पर्सनलहरूको हेल्प लिने होइन त्यस्तो गर्नुपर्ने हुन्छ यस्तो टाइममा अब ट्राभल गर्नुहुन्छ कि हुँदैन होइन बाथ रोगी या अन्य मान्छेहरूले स्पेसली बाथ रोगीहरूले यस्तो टाइममा ट्राभल गर्ने कि नगर्ने प्लेनबाट ट्राभल गर्ने कि नगर्ने भन्ने एउटा क्वेसन हुन्छ सकेसम्म एकदम इम्पोर्टेन्ट काम नपरेसम्म जरुरी काम नपरेसम्म ट्राभल चाहिँ अभोइडै गरिदिने क्या जस्तै प्लेनहरूमा यो क्लोज रूहरूमा हामीले ट्राभल गर्छौँ नि सकेसम्म त्यो अभोइड गर्दा नै राम्रो हुन्छ आफैले गर्दा नै हामीले यो प्रिभेन्ट गर्न सक्छौँ तर जुन अहिले देखिरहेछौँ हामीले बाहिर होइन यङ्स्टर्सहरू अब जो पनि हामीलाई लाग्दैन हामी त यङ छौँ हाम्रो इम्युन सिस्टम स्ट्रङ हुन्छ भन्दै मास्कै नलाएर हिँडेको पनि देखिएको छ होइन त्यस्तो चाहिँ गर्नु भएन कि ल तपाईँलाई नलाग्ला तपाईँलाई नहोला तपाईँ सिम्टम्स नआउला तर तपाईँलाई इन्फेक्सन त हुन्छ तपाईँले त्यही इन्फेक्सन गएर आफ्नो घरमा आफ्नो लभड वान्सहरूलाई होइन आफ्नो आमा बुवालाई हजुरआमा हजुरबुवाहरूलाई त्यो इन्फेक्सन सार्दिन सक्नुहुन्छ
हुन्छ होइन आफ्नो मात्र नसोचेर आफ्नो लभड वान्सहरूको पनि सोच्नुपर्ने हुन्छ त्यही भएर पनि अलिकति यस्तो टाइममा चाहिँ अलिक सजग हुनु नै म सजेसन दिन्छु कोभिड-19 भयो भन्दैमा चाहिँ आत्तिहाल्नुपर्ने कन्डिसन पनि छैन धेरैमा यो रोग निको पनि हुन्छ रोगहरूले मर्ने त विभिन्न रोगहरू पनि छन् नि खालि कोभिड-19ले मात्र मरिँदैन होइन त्यही भएर कोभिड-19 लाग्यो भन्दैमा नआत्तिनुहोस् त्यो भन्दैमा एकदम केयर फ्री भएर पनि नहेर्नु लिनुपर्ने प्रिकसन पनि लिने र हामी अलिकति मेन्टली पनि हामीले खालि इम्युन सिस्टम बढाउनलाई हामीले खानेकुरा र मेडिसिनले मात्र हुँदैन कि हामी मेन्टली पनि साउन्ड हुनु पर्यो होइन अलिकति मेडिटेसनहरू गर्नु पर्यो स्ट्रेस छ भने स्ट्रेस नलिने स्ट्रेस तपाईँलाई कोभिड-19 को स्ट्रेस भइरहेछ भने बरु त्यो सेयर गर्ने डक्टरहरूलाई गएर भेट्ने तर मेन्टली पनि हामी अलिकति फिट हुनुपर्ने हुन्छ यो रोगसँग लड्नको लागि रोग लाग्न नदिनलाई प्रिभेन्सन अर्थात् रोकथाम एकदम आवश्यक छ हामीले भिडभाडमा गएनौँ सामाजिक दूरी कायम राख्यौँ भने रोग सर्ने सम्भावना एकदम कम रहन्छ आफ्नो सरसफाइमा ध्यान दिने बेला बेलामा हात धुने सफा राख्ने यसो गर्नाले कोरोना भाइरसबाट बच्न सकिन्छ आफ्नो स्वस्थ जीवनशैलीको लागि नियमित व्यायाम योग ध्यान गर्ने स्वस्थ खानेकुरा फलफुल सागसब्जी इम्युनिटी पावर अर्थात् रोग प्रतिरोधात्मक क्षमता बढाउने भिटामिन सी युक्त खानेकुरा खानाले शरीरलाई धेरै फाइदा हुन्छ र भाइरस लागे पनि भाइरससँग लड्ने र त्यसलाई निको पार्ने क्षमता शरीरले नै वृद्धि गराउँदछ स्वस्थ जीवनशैली नै प्राथमिक आवश्यकता हो यस्तै जानकारीमूलक विषयवस्तु लिएर भोलि फेरि उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस सिल्भिनाजीलाई धन्यवाद दिँदै फेरि गुड मर्निङको सेटमा म र मेरा सहप्रस्तुता आइसकेका छौँ हामी के को बारेमा कुराकानी गर्दै छलफल गर्दै थियौँ अघि सर त अब हामीहरू त अब विभिन्न टपिकहरू छन् होइन अब जस्तो हामीले अब केही इमेजहरूको पनि कुरा गरेका थियौँ आज हामीले चाहिँ यो कोभिड सम्बन्धी केही इमेजहरू सेयर गर्न लागेका छौँ हामीले त्यो चाहिँ कस्तो भने अब अहिले नेपालमा के भइरहेछ कसो भइरहेछ भनेर अलिक उमेर समूहको त्यो हामीले एउटा इमेज चाहिँ हामी देखाउन खोज्छौँ अहिले के भइरहेछ कुन उमेरलाई बढी भएको छ किनभने धेरैजनाले के भन्नु भएको छ भने होइन युवामा धेरै भइरहेछ बच्चामा धेरै भइरहेछ पहिलेभन्दा एकदम फरक छ भनिरहनु भएको छ तर कुरा के भने त्यो होइन पहिलो लहरमा जे भएको थियो अहिले पनि त्यही नै भइरहेछ खालि मात्रा मात्र अथवा अङ्क मात्र धेरै भइरहेछ त्यो हामीले देखाउन खोजिरहेछौँ ठिक छ त्यो इमेज हेर्दै गरौँला तर यसमा कन्सर्न मेरो पनि के छ भने समीर पहिला अहिले धेरै सुन्न आएको चाहिँ पहिला जस्तो बच्चा बच्ची रिस्क जोनमा पर्दैनन् भन्दै गर्दा अहिले फेरि बच्चा बच्चीहरू पनि रिस्क जोनमा पर्छन् भनेको हुनाले चाहिँ हामी अलिकति कन्सर्न चाहिँ पक्कै पनि भएको हो एकदमै र अहिले यस्तो भइरहेछ पहिले स्कुलहरू बन्द थियो पहिले भने जस्तो तिमी छैन अस्ट्रेलियामा कुरा गरेको थियो के अरे पहिले स्कुलहरू बन्द थियो पोहोर साल स्कुलहरू बन्द थियो कलेज बन्द थियो त्यति सर्न पाएन अब अहिले चाहिँ कस्तो भने अब अस्तिसम्म त स्कुल कलेज खुला थियो र यङ पिपल युवामा चाहिँ मुभमेन्ट बढी हुन्छ मोबिलिटी बढी हुन्छ मोबिलिटी बढी भयो भने चाहिँ नि के हुन्छ सर्ने क्रम बढ्छ त्यसले यो चाहिँ हामी तथ्याङ्कमा देखेको छ ठिक छ एकचोटि त्यो इमेजेस पनि हेरौँ अनि त्यससँग बेस्ड केही कुराकानी गरौँला ओके तिमीले हेऱ्यौ भने सुरुदै हेऱ्यौ भने बच्चा 0 देखि 9 वर्षका 10 देखि 19 र 20 देखि त्यसै बढ्दै गइरहेछ र सबभन्दा धेरै तिमी हेऱ्यौ भने चाहिँ नि 40 भन्दा मुन्तिरकामा चाहिँ बढी छ भनौँ न 20 देखि 40 को हेर त्यो ग्रुप ठुलो छ त्यसपछि फेरि 40 देखि 50 को पनि ठुलो छ तर बच्चामा हेर जुन एकदम हो बच्चामा धेरै संक्रमण भयो भने हल्ला खल्ला भएको थियो नि त्यो अङ्क हेरौँ न यो नेपाल सरकारकै अङ्क हो त्यसले गर्दा जहिले सामाजिक सञ्जालमा जे पाए त्यो मिडियामा सुनेर आत्तिनु हुँदैन किनभने तथ्याङ्क हाम्रो सामु छ र तथ्याङ्कले के भन्छ भन्दाखेरि पोहोर साल यसपालिमा फरकै छैन बालबालिकामा संक्रमण जुन दरमा जुन रेसियोमा थियो अहिले पनि त्यति नै छ र त्यसमा नि एउटा तथ्याङ्क हामीसँग छैन त्यो चाहिँ के भन्दाखेरि संक्रमित मध्येमा कडा लक्षण अथवा अस्पताल भर्ना गर्नुपर्ने कति भन्यो भने बालबालिकामा न्यूनभन्दा न्यून छ युवामा न्यूनभन्दा न्यून छ भने चाहिँ कुनै पनि परिवर्तन भएको छैन त्यसरी यतिकै आत्तिएर मन परी लेखेर मन परी कराउनु जाने राम्रो होइन हामी जहिले पनि तथ्याङ्कमा बस्नु एकदमै जरुरी हैन एकदमै राम्रो कुरा पोइन्ट आउट गरे समीर थ्याङ्क यू फर द्याट किनकि हाम्रो पनि कन्सर्न घरमा साना साना बालबालिका छन् सबै प्यारेन्ट्सको कन्सर्न चाहिँ यो हुँदो पनि रहेछ किनकि केटाकेटी भनेको अलिकति सजग हुनुपर्छ है आफ्नो टेक केयर गर्नुपर्छ है भनेर त्यति थाहा नपाउने उमेरका हुँदाखेरि चाहिँ के गर्ने होला भनेर एउटा त्रास पनि थियो र अहिले कस्तो भएको छ भने हरेकजना आफै नै डक्टर जस्तो
हरेकजनासँग आफ्नै आफ्नै स्ट्याटिस्टिक्स छ, आफ्नै आफ्नै फ्याक्ट छ। म बिरामी भएर बस्दाखेरि पनि कसको फोन आएन होला र हरेकजनाको छुट्टै छुट्टै सजेसन्स थियो कि यो खाऊ, यो गर, यस्तो गर भनेर। कहिलेकाहीँ त इन्फर्मेसनहरू कुन लिने कुन नलिने भनेर ओभरवेल्मिङै हुँदो रहेछ। एनिवेज हामीसँग अर्को पनि इमेज छ होला, एकचोटि हेरौँ अनि त्यसमै बसेर कुराकानी र त्यसले चाहिँ हामीले अर्को एउटा के देखाउन खोजेको भन्दाखेरि सर त हामीले अहिले नेपालमा अवस्था के छ, अवस्था त अब नाजुक नै छ, अब भनौँ अलिक अवस्था राम्रो त अवश्य छैन। तर त्यो सँगसँगै जुन सिलिन्डरको कुरा छ, अक्सिजन सिलिन्डरको कुरा छ, त्यो चाहिँ आज हाम्रो हामी आउने गेस्ट छ, हामी कुरा गर्छौँ। यो इस्यु पनि हुन्छ अहिले त, तपाईँले एउटा ध्यान आकर्षण मात्र गरिदिएको। यो व्यक्तिले नचाहिने मान्छे नै अक्सिजनहरू तानिरहनु भएको छ, किन अहिले अवस्था धेरै भनौँ एक किसिमले गम्भीर छ, तर विशेष ग्रुपलाई मात्र त्यो ग्रुपले अक्सिजन खोज्छ, त्यो अक्सिजन चाहिँ चाहिन्छ, तर अरूले चाहिँ पर्दैन। यसो युवा सङ्क्रमित भयो भने त्यो युवा भएको घरमा अक्सिजन राख्नु पर्दैन। भनेपछि यस्तो कुराले गर्दाखेरि पनि पाउनुपर्ने मान्छेले अक्सिजन नपाउन सक्नुहुन्छ। अहिले अलिक अप्ठ्यारो अवस्थामा त्यो पनि नगरिदिनुहोस् भने नेपाल सरकारले नोटिसै जारी गरेको छ। त्यसले गर्दाखेरि अक्सिजन तपाईँको घरमा त्यसै बसिरहेको छ भने कृपया फिर्ता गरिदिनुहोस्, चाहिने मान्छेलाई दिनुहोस्, ज्यान जोगिन सक्छ। होइन, यो त कस्तो भइरहेछ अहिले पनि घरमा खाना पकाउनलाई ग्यास नभएको जस्तै गरेर मान्छेहरूले घरमा परिहाल्यो भनेर अक्सिजन होल्ड गर्ने एकदम देखिएको पनि छ। त्यो फेरि पनि हुन त अहिले एकदमै स्वास्थ्य मन्त्रालयले धेरैवटा प्रेस विज्ञप्तिहरू निकाल्ने र धेरै कुराहरू चाहिँ सर्कुलेट गरेको पनि छ। त्यो एउटा चाहिँ मैले एकदम राम्रो देखेको कुरा जुन मलाई सेयर पनि गर्न मन लाग्यो। जस्तै तपाईँहरूले सामान पनि गएर नचाहिने सामान किनेर नथुपारिदिनुहोस्, सामानको केही पनि प्रब्लम हुँदैन भन्नेदेखि लिएर अक्सिजन पनि परेकालाई अत्यावश्यक बेलामा चाहिने हुन्छ, यो घरमा लगेर चाहिँ नराखिदिनु होला भन्ने रिक्वेस्ट चाहिँ आएको पनि थियो। एकदमै। र अब सधैँ एकछिन न्युजमा जाने बेला हुँदैछ होइन, जानुभन्दा अगाडि एकैछिन गेस्टको बारेमा, अब हामीसँग आउने गेस्टको बारेमा भनिदिनुहोस् न प्लिज। अब आज हामीसँग अहिले हिजो नै हामीले यसबारेमा ट्विट पनि गरेको थियौँ, हिजो पनि हामीले कार्यक्रम पनि भनेका थियौँ कि डाक्टर प्रभात अधिकारी उहाँ चिकित्सक हुनुहुन्छ र उहाँ चाहिँ यो कोभिडमा उहाँले धेरै काम गर्नुभएको छ। उहाँ मन्त्रालयको एपिडेमियोलोजी शाखामा सुझावहरू पनि दिइरहनुहुन्छ उहाँ, र उहाँ चाहिँ आज हामीहरूसँग बिहान 7:30 बजी हामीसँग कुराकानी गर्दा आउँनुहुन्छ। र उहाँले यही अब यो क्लिनिकल पार्ट अफ चिकित्सक क्षेत्रबाट चाहिँ नि कस्तो अवस्था भइरहेछ, के छ अवस्था, उहाँले भोग्नु परेको अप्ठ्यारोहरू, दुःखहरू, यी सबै कुराहरू र कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने उहाँको पनि सुझाव पनि हामी सुनौँ। र यो चाहिँ नि अहिले एपी न्युज टाइम पछि हामी जब 7:30 बजी आउँछ त्यसबेला। त्यो त भयो अतिथिको कुरा। त अहिलेलाई भने एपी न्युज टाइमको पालो भइसकेको छ र आज हामीसँग एपी न्युज टाइममा मनोज जोशीजी हुनुहुन्छ। अहिलेलाई भने एपी न्युज टाइम। अशोक शेरचन, सीईओ प्रभु बैंक। यस पटक हामी यस्तो आइडियाको खोजीमा छौँ जसलाई सुन्ने बित्तिकै लागोस् लगानी यसमै गरिहालौँ। आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म। मेरो देश मेरो जगदम्बा सिमेन्ट। जति औषधि खाँदा पनि ठिक हुँदैन। होइन काका, के फतफताउँदै हुनुहुन्छ? के हुन्थ्यो नि बाबु, रोगले सिद्ध्यायो, पैसा पनि सिद्ध्यायो, रोगले पनि सिद्ध्याउनु नै भयो। ल काका, स्वास्थ्य बिमा गर्नुभएको छैन र? काका, आजै स्वास्थ्य बिमा गर्नुहोस्। सरकारले 5 जना परिवार भएकालाई रु 3500मा स्वास्थ्य बिमा गराउँदै आएको छ नि त। र 1 वर्षभित्रमा बिरामी भएमा रु 1 लाख बराबरको उपचार खर्च निःशुल्क हुन्छ। तर हाम्रो त परिवारै धेरै छन् बाबु। केही छैन काका, 5 जना भन्दा बढी परिवार हुनेहरूका लागि थप 700 रुपियाँ थपे पुग्छ। अनि त्यसैका आधारमा प्रति सदस्य 20,000 बराबर उपचार सेवा पनि थपिँदै जान्छ। यो त बडो राम्रो कार्यक्रम रहेछ नि त। यो स्वास्थ्य बिमा त हामी सबैले गर्नुपर्ने रहेछ। साँच्ची काका, एउटा कुरा त भन्नै बिर्सेछ नि, ज्येष्ठ नागरिक, अति विपन्न परिवार र शारीरिक अशक्तता भएकाहरूलाई निःशुल्क बिमा गर्ने सुविधा छ नि। निजहरूको योगदान रकम समेत सरकारले तिरिदिन्छ।
जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। यही हो नेपालको अनुभवी ओपीसी सिमेन्ट। नेपालकै पहिलो र अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ। उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो। नेपाल टपको विकल्प छैन। नेपाल टप सब ठिकठाक। शिलान्यास रीति सिद्धि सङ्घको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रीति सिद्धि सिमेन्ट ओपीसी बलियो हुन्छ निर्माण यो भएपछि। नयाँ वर्षको शुभ अवसरसँगै रीति सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात रिद्धि सिद्धिसँग। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। मेरो देश मेरो जगदम्बा सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। यही हो नेपालको अनुभवी ओपीसी सिमेन्ट। नयाँ वाइवाई अकबरे, एक प्याकेटमा डबल मजा। सीधा प्याकबाट खानुहोस् या पकाएर। नयाँ वाइवाई अकबरे, सीधा प्याकबाट बब्बाल अनि पकाएर धमाल। बब्बाल धमाल भनिन्छ नि, नानीदेखि लागेको बानी। मेरो पनि एउटा बानी थियो, जे पनि बचत गरिहाले। बिस्तारै यो बानी स्वभाव बन्दै गयो। अनि त महिनाभरिमा खुत्रुके भरायो, बाबासँग ब्याङ्क गएर जम्मा गरायो। समयसँगै हुर्किँदै गयो, बचत पनि थरी थरी चिन्न लाग्यो। सबैलाई सरेको छ मेरो जस्तै बानी। तपाईको नबिल ब्याङ्कमा खाता छ कि छैन त? नबिल ब्याङ्क सँगै अघि। आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने। सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम। हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईको साथी। This is AP1 HD. AP1 न्यूज टाइमका साथमा विश्वास दिन्छौ प्रभु ब्याङ्क, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो पाइप नेपाटप सब ठिकठाक। मोडर्न टेक्निकल कलेज सानेपा ललितपुर, बर्जर सिल्क ब्रिदिजी, ग्ल्यामरस मात्र होइन केयरिङ पनि। माउन्टेन ड्यू, डरको अगाडि जित्छ। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। For your home and business, eScan Total Security, #1 choice of digital world.
सङ्घदेखि प्रदेशसम्म सत्ता सकस बजेट अधिवेशनमा विश्वासको मत लिने ओलीको तयारी। लुम्बिनीमा पुनर्नियुक्ति पाएका शङ्करको सत्ता फेरि सङ्कटमा। आज राति 12 बजेबाट आन्तरिक उडान बन्द गर्ने मन्त्री परिषदको निर्णय। वैशाख 22 गतेदेखि अन्तर्राष्ट्रिय उडान पनि बन्द। कोरोना रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले गरे समन्वयात्मक पहलको आह्वान। अग्रमोर्चामा खटेका भन्छन् स्वास्थ्यकर्मीको मनोबल नघटाइदिनुस्। विश्वमा 32 लाख मानिसले गुमाए कोरोनाका कारण ज्यान। कोभिसिल्ड खोप उत्पादक कम्पनीका मालिक दबाव बढेपछि भारतबाट पलायन। र नेपाल सुपर लिग फुटबलमा आज चितवन र विराटनगर भिन्ने। हिजो ललितपुर र पोखरा बीचको खेल गोलरहित बराबरीमा। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। Superstar. वा केयरिङ मम, यदि म दुइटै हुन सक्छु भने मेरो घर किन नै? बर्जर सिल्क, ब्रिथ इजी। यो ग्ल्यामरस छ र मेरो घरलाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, कोरोना भाइरस र पोल्युसनबाट। सिल्कको एहसास, चेनको सास। अरे बिस्तारै गर न भाइ। हेर्दा हेर्दै छानो छाउने बेला नि भयो। कुन जस्तो हाल्ने दाइ? अरे उलास त हो नि। हुन त दाइको नामै दूरदर्शी। कुरो बुझ्दा त हुलास ग्यालबलुम एकदम ठिक लाग्यो। ग्यालबलुम? ग्याल्भनाइज हो नि दाइ। मलाई पनि त्यस्तै लाग्थ्यो, तर ग्यालबलुम चाहिँ नयाँ टेक्नोलोजी हो। जिङ्कसँगै एल्युमिनियम पनि कोटेड भएको हुनाले यो अरूभन्दा 3 गुणा बढी टिक्छ। हुन त दाइको नामै दूरदर्शी। दिदी दुईटा चिया। कहिले घाम कहिले पानी, यो मौसमको पनि केही भर छैन। हुलास ग्यालबलुम भए केही डर छैन। टिकाउ अनुसार दाम पनि ठिक छ। हुन त दाइको नामै दूरदर्शी। नेपालमै पहिलो पटक ग्यालबलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी ठिक छ, काम ठिक छ। हुलास ग्यालबलुम 3 गुणा बढी ठिक छ। हुलास भए अरू किन खोज्ने? जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन हिम्मत हेर्छ। त्यसैले ड्यू उठा र हिम्मतको घुँट लगा। माउन्टेन ड्यू, डरको अगाडि जित्छ। नाइ नाइ नाइ, माया पहिला तिमी राख। पहिला तिमी। क्या माया छ, क्या गर्मी। क्या रिफ्रेशिंग, क्या शॉट। अरे यति पेप्सी पनि किन राख्दिएको मेरो लागि? यो पनि खाइदियो हुन्थ्यो। क्या साथी। पेप्सी, हर घुट रिफ्रेशिंग, हर घुटमा स्वैग। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, यो एपी न्यूज टाइम हो। एपी न्यूज टाइमको सुरुमा राष्ट्रपति भण्डारीले डाकिन् प्रतिनिधि सभाको अधिवेशन। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। हिजो बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपतिले वैशाख 27 गते दिउँसो 1 बजे नयाँ मानिसहरूमा बजेट अधिवेशन आह्वान गर्नुभएको हो। बजेट अधिवेशनको पहिलो दिन विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशन वैशाख 6 गते अन्त्य गरिएको थियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति भण्डारीले गत पौष 5 गते विघटित भएको थियो। सर्वोच्च अदालतले फाल्गुन 11 गते प्रधानमन्त्रीको उक्त निर्णय खारेज गरेको थियो। यसैगरी बैठकले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आन्तरिक हवाई उडान आज मध्यरातीबाट र अन्तर्राष्ट्रिय उडान वैशाख 22 गतेबाट रोक लगाउने मन्त्री परिषदले निर्णय पनि गरेको छ। लुम्बिनी प्रदेशमा सत्ता सङ्घर्ष उत्कर्षमा पुगेको छ। हिजो बिहान राजीनामा दिएका मुख्यमन्त्रीमा शङ्कर पोखरेल सोही पदमा फेरि पनि
नियुक्त भए पनि सत्ताको रस्साकस्सी भने झनै पेचिलो बन्दै गएको छ। आइतबार बिहान राजीनामा दिएका मुख्यमन्त्री पोखरेललाई प्रदेश प्रमुख धर्मनाथ यादवले संविधानको धारा बमोजिम नेकपा एमाले लुम्बिनी संसदीय दलका नेता पोखरेल पुनः मुख्यमन्त्री नियुक्त गरेका थिए। राजीनामासँग पोखरेलले बहुमत सदस्यको हस्ताक्षरसहित दाबी पेश गरेको प्रदेश प्रमुखको कार्यालयले जनाए पनि इतर पक्षका नेताहरूले त्यसको खण्डन गरेका छन्। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित बिमला ओलीले माओवादी केन्द्र रोजेकाले पोखरेलसँग बहुमत नभएको भन्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलले मुख्यमन्त्री नियुक्त नगर्न माग गरेका भए पनि प्रदेश प्रमुखले नियुक्ति गरेका हुन्। जबरजस्ती नियुक्ति गरिएको भन्दै लुम्बिनी प्रदेशका विपक्षी दलहरूले प्रदेश प्रमुखको कार्यालय घेराउ गरेका छन् भने नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीले 42 सांसदको हस्ताक्षरसहित आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सामु दाबी पेश गरेका छन्। बहुमत सदस्य प्रस्तुत हुने नेपालको संविधानको धारा 168 को 2 बमोजिम बहुमत 42 जनाको सशरीर हस्ताक्षर यहाँ उपस्थित गराइएको छ र यसमा 1 जना अनुपस्थित हुनुहुन्छ, माननीय अमरबहादुर डागी, उहाँको पनि समर्थन रहेको छ। यत्रो विनम्रतापूर्वक 2 घण्टा अगाडि हामी प्रदेश प्रमुखजीका रिक्वेस्ट गर्न अहिले आएर हामी 43 जना सांसदहरू, 1 जना डाङ्गीजी हुनुहुन्न, 43 जना सांसदको हस्ताक्षर समेत तपाईका हामी उपस्थित भएका छौँ। यो बहुमतको सम्मान गर्ने यो संसारभरि प्रक्रिया भएको छ। हामी कहाँ पनि संविधान बहुमतकै सरकार बन्नुपर्छ। प्रदेश प्रमुख धर्मनाथ यादवले एमाले संसदीय दलका नेता शङ्कर पोखरेललाई मुख्यमन्त्री नियुक्त गरे लगत्तै 42 सांसदको हस्ताक्षरले केसीको नेतृत्वमा नयाँ सरकार गठनका लागि दाबी पेश गरेका हुन्। पत्रमा सूर्य चिन्हबाट चुनाव जितेका स्वतन्त्र राजनीतिक समूहका धर्मबहादुर लाल श्रीवास्तव र अजय साई तथा साबिकको नेकपाबाट चुनाव जितेकी बिमला केसीले पनि हस्ताक्षर गरेका छन्। सबैको आफ्नो अब हामीले त एउटा चुनाव चिन्ह सूर्य लिएर लडेको हो, तर अब 2074 साल असोज 24 गते 2 बुधे सहमति भएर गठबन्धनबाट चुनाव लडेको। अहिलेसम्म कुनै दलको संस्था पनि ल्याएको छैनौँ। आजसम्म स्वतन्त्रै भएको नाताले पनि अब हामी 2 जना धर्मबहादुर श्रीवास्तव मानिसहरू, मैले चाहिँ उहाँलाई अब गठबन्धन। मुख्यमन्त्रीमा पोखरेललाई नियुक्त गरिए पनि विपक्षमा बहुमत सांसदको हस्ताक्षरसहित दाबी पेश भएपछि प्रदेश प्रमुखलाई मुख्यमन्त्रीलाई शपथ खुवाउन सकस हुने देखिएको छ। प्रदेश प्रमुखले भने केही समयको माग गर्दै सल्लाह अनुसार अगाडि बढ्ने बताए। मलाई सम्मान गर्ने गरी नै गर्नु हो र मैले अब जुन कुरा तपाईँको उद्देश्य छ त्यो के अरे शपथ ग्रहण अस्थायी गर्ने त्यसबारेमा सोच्ने अवसर मलाई दिनु पर्यो, अनि मात्रै म केही भन्न सक्छु। यसैबीच नेकपा एमालेका लुम्बिनी प्रदेशसभा सदस्य दृग नारायण पाण्डेले राजीनामा दिएका छन्। कपिल वस्तुबाट निर्वाचित पाण्डेले सभामुख सामु राजीनामा पेश गरेका हुन्। उनले हालको राजनीतिक परिस्थिति निहाल्दै आइतबारकै मितिदेखि लागू हुने गरी राजीनामा दिएको उल्लेख गरेका छन्। प्रदेश ब्युरोको सहयोगमा राजनीतिक ब्युरो AP1। AP न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। यो मैदानमा आवाज त्यति बेला खन्किन्छ जब ब्याटले चौका छक्का वर्षा गराउँछ। ब्याट्सम्यानमा स्पिरिट र स्पिडको तालमेलले मात्र रन सम्भव हुन्छ। धन्य छ है नेपाल टेलिकमको 4G, जसले हामीलाई यति दुर्गम ठाउँमा बसेर पनि यो सुविधा दिएको छ। यो पनि नन स्टप। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ, जसले गर्दा आज मेरो खेललाई नेपालभरि
जहाँबाट पनि हेर्न सजिलो भएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। वर्ल्डलिङ्कको हर्षको नयाँ वर्ष आयो है, अब एक्स्ट्रा स्पिड त्यही रकममै पायो है, 20,000 बराबरको उपहार निःशुल्क ल्यायो है, हर्षको नयाँ वर्षले खुसियाली छायो है। अब मात्र रु 14,700 मा 50 Mbps इन्टरनेटको मजा लिनुहोस्। साथै रु 20,000 बराबरको डुअल ब्यान्ड राउटर, सेटअप बक्स, नेट टिभी प्राइम, 10,000 भन्दा बढी ठाउँमा फ्री वाइफाई हटस्पट र इन्स्टलेसन्स तथा वायरिङ सित्तैमा पाउनुहोस्। आकर्षक अफर अन्य प्लानहरूमा पनि उपलब्ध छ। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। छिटो भनेकै वर्ल्डलिङ्क। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको QR कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका। प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success. यो हो शर्माजीको परिवार, यहाँ चल्छ सधैँ रिमोटको कुस्ती। हेलो प्रभु। प्रभु टिभी। सजिलोसँग एन्टेना जोड्नुहोस्, जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स, सेवामा निरन्तर हामी। मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। महामारी विरुद्ध ज्यानको जोखिम मोलेर अहोरात्र खटिरहेका स्वास्थ्यकर्मीले महाविपदको बेला सबैले मिलेर सामना गर्नुपर्ने बताएका छन्। कोरोना रोकथामको पहिलो मोर्चामा खटिने स्वास्थ्यकर्मीको मनोबल कमजोर बनाउने गतिविधि नगर्न समेत उनीहरूले अपिल गरेका छन्। गत वर्ष कोरोना संक्रमण सबैभन्दा उच्च भएको अनुपात अहिले सुरुकै अवस्थामा छ। कोरोना भयावह हुँदै जाँदा अस्पतालमा शय्या र अक्सिजनको अभावमा उपचारसम्म नपाउने अवस्था सिर्जना भएको छ। त्यसमाथि उपचारमा संलग्न स्वास्थ्यकर्मी नै संक्रमित हुँदा उपचार सेवा प्रभावित हुन थालेको छ। पछिल्लो समय नेपालगञ्जका नर्सहरू पिपी लगाएर निदाएको तस्बिर तथा संक्रमित भएर पनि उपचारमा सक्रिय चिकित्सकको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। यसरी अहोरात्र स्वास्थ्य सेवामा खटिने स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउने काममा भने सरकार पटक पटक चुक्दै आएको छ। ज्यानकै जोखिम मोलेर कर्तव्य निर्वाह गरिरहेको बेला सरकारी व्यवस्थाले मन खिन्न हुने गरेको उनीहरूको गुनासो छ। बाँकी जिल्लालाई एउटा देशकै सङ्कटको अवस्थामा चाहिँ परेको मानिन्छ हैन। अब कतिपय अब यस्तो घडीको यस्तो समयमा पनि हामीले चाहिँ अब निरन्तर रूपमा चाहिँ आफूले काम गरिराख्नु पर्ने अवस्था छ। यसमा चाहिँ अब कुनै पनि केन्द्र सरकारले चाहिँ त्यति धेरै चासो चाहिँ नदेखाएको जस्तो लाग्छ हामीलाई, किनभने अब अस्पतालमा चाहिँ कतिपय बिरामीहरू त बेड नपाएर पनि ज्यान गुमाउनु परेको अवस्था चाहिँ हामीमा विद्यमान नै छ। बेडमा छटपटाइरहेका बिरामीको स्याहार सुसार उनीहरूको दैनिकी नै हो। कोरोना संक्रमण तथा अक्सिजनको अभावमा बिरामी छटपटाउँदा उनीहरू आफै पीडामा परेको महसुस गर्ने गर्छन् र ज्यानको प्रभाव नगरी सेवामा तल्लीन हुन्छन्।
यस्तो अवस्थामा उनीहरूको मनोबल उच्च हुने वातावरण मिलाउन जरुरी छ। म चाहिँ महाकाली हस्पिटलको स्टाफ नर्स, अहिले चाहिँ आइसियुमा कोभिड आइसियुमा काम गरिरहेको छु। हाम्रो हस्पिटलमा चाहिँ अक्सिजन सिलिन्डरको एकदमै अभाव भएको हुनाले सरकारले यसमा चाहिँ केही चहल पहल गरिदिनु पर्यो। हामी चाहिँ अक्सिजन नभएर चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ हामीलाई काम गर्न चाहिँ। संक्रमण भयावह बन्दै गएको तथा स्वास्थ्य कर्मी समेत संक्रमित हुँदा सीमित स्वास्थ्य कर्मीमा त्यसको चाप बढेको छ। कोरोनासँग अव्यस्त हुन थालेको बेला नयाँ भेरिएन्टको प्रकोपले त्रास झनै बढाएको छ। काम गर्न पनि अब अहिले निकै कठिन बन्दै गइरहेको छ, किनभने केसेसहरू दिनौँ बढिरहेको छ भने हाम्रो रिसोर्सेसहरू, इक्विपमेन्ट्स, मेन पावर चाहिँ लिमिटेड भइरहेको छ। सेम नम्बर अफ मेन पावरले चाहिँ धेरै पेसेन्ट्स हेर्नु परेको, सेम रिसोर्सेस चाहिँ धेरै पेसेन्टमा युज गर्नु परेको हुनाले हाम्रो यो डिमान्ड सप्लाई कता कता म्याच नभइरहेको जस्तो अनुभूति हुन्छ काम गर्ने क्रममा पनि। अस्पतालहरूको अवस्था त्यस्तै छ। अहिले बेड्सहरू अभाइलेबल छैन, बेड पाउनै निकै कठिनाइ छ, किनभने सबै अस्पतालमा बिरामीहरू कचाकच भरिएर अहिले सङ्क्रमितहरूले बेड र भुइँमा बस्नु परेको अवस्थाहरू पनि छ। हाम्रै अस्पतालमा पनि बेड सबै प्याक अलवेज, सधैँ बिरामीको चाप बढी भएको हुनाले चाहिँ सबै बिरामीहरू, सङ्क्रमित बिरामीहरूलाई हामीले बेड पुर्याउनै सकिरहेको छैन। महामारीको दोस्रो लहरले देशैभरको जनजीवन अस्तव्यस्त बनेको छ। 30 भन्दा बढी जिल्लामा निषेधाज्ञा र लकडाउन जारी छ। अस्पतालमा अक्सिजन, भेन्टिलेटर तथा शय्या अभावका कारण बिरामीको मृत्युदर बढ्दो अवस्थामा छ। यस्तो जटिल अवस्थामा महामारीसँग जुधिरहेका स्वास्थ्य कर्मीको हौसला र मनोबल उच्च राख्दै कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकार प्रभावकारी रणनीतिमा लाग्न ढिला भइसकेको छ। सुजिता पौडेल, AP1। कोरोना संक्रमितसँगै मृतक संख्या बढ्न थालेपछि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले तत्काल अक्सिजन सहितको 50 बेड आइसोलेसन अस्पताल सञ्चालनमा ल्याउने तयारी गरेको छ। प्रदेश अस्पताल सुर्खेतमा कोरोनाका बिरामीले बेड पाउन मुस्किल हुने अवस्था आएपछि वीरेन्द्रनगर नगरपालिकाले केही दिनभित्रै छुट्टै 50 बेडको अस्पताल सञ्चालनको तयारी गरेको हो। उक्त आइसोलेसन अस्पतालको सेवा प्रवाहलाई प्रभावकारी बनाउन कर्णाली प्रदेश अस्पतालसँग समन्वय गरिने र हालका लागि 2 डाक्टर र एम्बुलेन्स सेवाको व्यवस्था गरिएको नगर उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो। हुनुहुन्छ सबै ड्युटीमा बसेर हामीले व्यवस्थापन गर्छौँ र आजै मात्र हाम्रो थप कुरा पनि के भएको छ भने हामी अनलाइन सिस्टमबाट एउटा चाहिँ सञ्चार ग्रुप बनाएर हामीसँग नगरपालिकामा जुन पोजिटिभ केसहरू आउने बिरामीहरू हुनुहुन्छ उहाँहरूको डिटेल हामी राख्ने, दैनिक उहाँहरूलाई फोन सम्पर्कमा रहने, मेसेन्जर, व्हाट्सएप, भाइबर अथवा केबाट हुन्छ सबैलाई एउटा लिङ्केजमा राख्ने र स्वास्थ्य अवस्था बुझ्ने। कोभिड-19 को संक्रमण बढेसँगै सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मी कोभिड-19 संक्रमणको जोखिममा परेका छन्। भारतमा कोभिड-19 संक्रमणको दोस्रो लहर चलेसँगै नेपाल फर्कने 60% नेपालीमा संक्रमण पुष्टि भएको छ। यस्तो अवस्थामा उनीहरूको सिधा सम्पर्कमा आउने सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाली सेनाका सुरक्षाकर्मीहरू पनि संक्रमित भइरहेका छन्। सीमाबाट आउने नागरिक सम्पूर्णलाई सबभन्दा पहिला सम्बन्धित जिल्लाको जिल्ला जनस्वास्थ्य कार्यालय, प्रदेश सरकार, स्थानीय सरकार र अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर त्यसको आधारमा चेक जाँच गर्नुपर्ने। अब त्यहाँ चाहिँ एन्टिजेन टेस्ट गर्ने, PCR टेस्ट गर्ने, के टेस्ट गर्ने हो त्यो त्यहाँको जिल्लामा त्यहाँको स्वास्थ्य कार्यालय उपलब्ध गराइदिएको किटबाट चेक जाँच गर्ने, ज्वरोहरू गर्ने। त्यो हिसाबले हामीले चाहिँ सिमानामा 40वटा हेल्थ डेस्क पनि राखेका छौँ। त्यसको मद्दतले पनि चेक जाँच गर्छौँ र हामीले गर्न सक्ने भनेको जनचेतना यस्तो छ, तपाईहरु चाहिँ डिस्टेन्स कायम गर्नुस्, मास्कको प्रयोग गर्नुस्, सेनिटाइजर र साबुनको प्रयोग गर्नुस् भन्ने कुराहरू जनचेतना पनि हामीले उहाँहरूलाई भन्छौँ। गत सातादेखि नै शेयर बजारमा देखिएको उछालले निरन्तरता पाएको छ। गत साताको पछिल्लो 3 कारोबार दिनमा भारी अङ्कले उकालो लागेको शेयर बजार परिसूचक वृद्धिमा यो साताको पहिलो कारोबार दिन हिजो पनि उछाल आएको हो।
कारोबार भएका सबै समूहका उपसूचकमा हरियाली छाउँदा समग्र बजार परिसूचक नेप्से 54 अङ्कले बढेर 2665 अङ्कमा पुगेको छ। 226 कम्पनीका 1,58,32,403 किता सेयर 83,404 वटा कारोबारबाट 7,36,08,05,00,000 रुपियाँमा खरिद बिक्री भएका छन्। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। मोबाइल टाइममा दुईटा कुरा हुन सक्छ, रिफ्रेश या स्ट्रेस। सो स्प्राइट, क्रिस्प लाइम लेमन टेस्ट, रिफ्रेशमेन्ट अल्टिमेट। दुईटा कुरामा नअड्क, स्प्राइट, रिफ्रेश म्याक्स, मोबाइल टाइम चिल्याक्स। मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाएँ अनि घरको रङ रोगन गरी चिटिक्क पारी गृह प्रवेश पनि गरेँ। आफ्ना इष्टमित्रलाई हाउस वार्मिङ पार्टी पनि दिए। तर एकदम पछि मात्र थाहा पाएँ मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु, किनकि अर्को घरमा जोडिन्छ भनेर जुन बाहिरी भित्तालाई मैले चिल्लो प्लास्टर मात्र गरेर छोडेको थिएँ त्यही भित्ताबाट घरमा पानी रसाउने, ओस लाग्ने, पत्र निस्किने समस्या बढ्न थाल्यो र घर कमजोर हुँदै गयो। तर मसँग अब एसियन पेन्ट्स ड्याम्प प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम्प प्रुफ लगाइहाल्नुहोस्, जसमा छ 6 इयर्स वारेन्टी। एसियन पेन्ट्स ड्याम्प प्रुफ, इन्कम्प्लिट घर कम्प्लिट गर। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। भारतमा कोरोना विरुद्धको कोभिसिल्ड खोप उत्पादन गर्दै आइरहेको सिरम इन्स्टिच्युटका प्रमुख कार्यकारी अधिकृत आदर पुनावाला बेलायत पुगेका छन्। खोपको मागलाई लिएर बढ्दो दबाव र धम्कीका बीच उनी परिवारका साथ लन्डन पुगेका हुन्। पुनावालाले ट्विट मार्फत केही दिनमा स्वदेश फर्कने जानकारी पनि दिएका छन्। तर बेलायती सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा पुनावालाले शक्तिशाली र प्रभावशाली व्यक्तिले फोनबाट धम्की दिएको बताएका छन्। उनले खोपको मागलाई लिएर बढ्दो तनाव र दबावका कारण आफू परिवारसहित लन्डन पुगेको बताएका छन्। कुम्भ मेला र विधानसभा निर्वाचनका कारण कोरोना संक्रमण बढेको हो भनी सोधिएको सवालमा पुनावालाले संवेदनशील विषयमा जवाफ दिँदा आफ्नो ज्यान जान सक्ने पनि बताएका छन्। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलमा आज चितवन र विराटनगर भिड्दैछन्। आजको खेल साँझ 5:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। हिजोको खेलमा भने पोखरा थन्डर्स र ललितपुर सिटी एफसीले बराबरी खेल्दै अङ्क बाँडे। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफमा आक्रमक खेल पस्किए पनि पोखराले गोल गर्न भने सकेन। ललितपुरले भने दोस्रो हाफमा केही डरलाग्दो आक्रमण पुनेको थियो, तर ललितपुर पनि गोल गर्नबाट चुकेको थियो। यस बराबरीसँगै पोखराले 4 खेलमा 5 अङ्क जोडेको छ। पोखरा तेस्रो स्थानमा रहेको छ। ललितपुर 4 खेलमा 3 अङ्क जोडेर छैटौँ स्थानमा रहेको छ।
एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक संघदेखि प्रदेशसम्म सत्ता सकस बजेट अधिवेशनमा विश्वासको मत लिने ओलीको तयारी। लुम्बिनीमा पुनर्नियुक्ति पाएका शङ्करको सत्ता फेरि सङ्कटमा। आज राति 12 बजेबाट आन्तरिक उडान बन्द गर्ने मन्त्री परिषदको निर्णय। वैशाख 22 गतेदेखि अन्तर्राष्ट्रिय उडान पनि बन्द। कोरोना रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले गर्यो समन्वयात्मक पहलको आह्वान। अग्र मोर्चामा खटेकाहरू भन्छन् स्वास्थ्य कर्मीको मनोबल नघटाइदिनुस्। विश्वमा 32 लाख मानिसले गुमाए कोरोनाका कारण ज्यान। कोभिसिल्ड खोप उत्पादक कम्पनीका मालिक दबाव बढेपछि भारतबाट पलाए। र नेपाल सुपर लिग फुटबलमा आज चितवन र विराटनगर भिड्ने। हिजो ललितपुर र पोखरा बीचको खेल गोलरहित बराबरीमा। एपी न्यूज टाइम सकियो। यसपछि बिहानको नियमित सो गुड मर्निङ नेपाल अहिले जारी छ र गुड मर्निङ नेपालमा यहाँले सदा चाहिँ विशेष र विभिन्न विषयमा कुराकानी छलफल र सन्देश पनि पाउन सक्नुहुनेछ र गुड मर्निङ नेपालमा आउँदै हुनुहुन्छ डाक्टर समीर र सरिताजी। एपी1 हेर्दै गर्नुहोला। नमस्कार। AP1 न्यूज टाइमका साथमा विश्वास दिन्छौ प्रभु बैंक, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, आजको जमानाको भरपर्दो पाइप, नेपाटप सब ठिकठाक, मोडर्न टेक्निकल कलेज सानेपा ललितपुर, बर्जर सिल्क ब्रिदिजी, ग्ल्यामरस मात्र होइन केयरिङ पनि, माउन्टेन ड्यू डरको अगाडि जित्छ। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। For your home and business, eScan Total Security, #1 choice of digital world. अशोक शेरचन, CEO प्रभु बैंक। यस पटक हामी यस्तो आइडियाको खोजीमा छौं जसलाई सुन्ने बित्तिकै लागोस् लगानी यसमै गरिहालौं। आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म। डाक्टर छिरिङ लामा, एक्जिक्युटिभ चेयरपर्सन, को-फाउन्डर आइडिया स्टुडियो नेपाल। भनिन्छ तपाईको दिमागमा आउने आइडियाहरू 1 देखि 10 नम्बरसम्म साधारण हुन्छन्, तर 11 नम्बरको आइडियामा दम हुन्छ। सिजन 5 मा म त्यस्तै आइडियाको खोजीमा छु। आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पीडा, जिउँदै मर्ने हो अभागी देखेर। यो
यो गीत चाहिँ मैले 1979 मा कम्पोज गरेको हो। 79 म जन्मिनुभन्दा अगाडि होला। त्यो मैले हङकङ, यो चाहिँ हङकङमै हो हैन। जहिले पनि तिमी जन्मे थिएन? हैन हकरमा पत्यो। 90s तिर जन्मे हो नि त। हो र? 316 ए हो र? कतिको ज्ञानी छ दाइ? ज्ञानी त ज्ञानी नै हो, भन्न नमिल्ने हो। तिमी रिसाउँदा कस्तो नराम्रो देख्छ। अनि रिसाउँदाखेरि पनि हाँसिरहेको हुन्छ त होइन? अलिकति रिसाउँदै हुनु पऱ्यो नि त होइन? त्यस्तै जस्तै हो। जीवनको अर्थ बुझिदेऊ, लागिदेऊ सही बाटोमा, नउडाउँदिन धुवामा। रूपेश कृष्ण श्रेष्ठ, co-founder and knowledge director, Idea Studio Nepal. आदर्श आइडिया त्यो हो जुन सोचदेखि उद्योगसम्म आइपुग्दा विस्तृत र परिष्कृत हुँदै जान्छ। मलाई विश्वास छ यसपटक आइडिया स्टुडियो सिजन 5 मा यस्तै आइडियासँग काम गर्न पाइनेछ। आइडिया स्टुडियो सिजन 5 सोचदेखि उद्योगसम्म। Dr. Chiring Lama, Executive Chairperson, Co-founder, Idea Studio Nepal. भनिन्छ तपाईको दिमागमा आउने आइडियाहरू 1 देखि 10 नम्बरसम्म साधारण हुन्छन्, तर 11 नम्बरको आइडियामा दम हुन्छ। एपी न्युजमा मनोज जोशीजीलाई धन्यवाद दिँदै फेरि हामी गुड मर्निङ नेपालको सेटमा आइपुगिसकेका छौँ र हामीसँग आज हाम्रा अतिथि पनि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सङ्क्रमण रोग र आइसियु विशेषज्ञ डाक्टर प्रभात अधिकारीजी। डाक्टर साहब, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। डाक्टर प्रभातलाई फेरि पनि स्वागत गर्न चाहे र धेरै पछि भेट्ने मौका मिल्यो। हजुर, सेट लाइकवाइज, थ्याङ्क यू। बाहिरबाट त भेटिरहेको छु हामीहरू। आज तपाईँलाई अब आइहाल्नु एउटा सोध्नु मन लाग्यो मलाई। तपाईँ क्लिनिसियन पनि हुनुहुन्छ, तपाईँ हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ, तपाईँ गभर्मेन्टसँग काम गर्नुहुन्छ, स्टेक होल्डरसँग काम गर्नुहुन्छ। अहिले जुन सेकेन्ड वेभ छ नि, दोस्रो लहरको कुरा भइरहेछ, तपाईँ एउटा डक्टरको टोपी लगाएर बोल्दाखेरि के अवस्था छ र तपाईँ यसलाई कसरी हेरिरहनु भएको छ? जस्तै अब डक्टर हिसाबले अब अन द स्पट बिरामीहरू हेर्ने हो भने चाहिँ अहिले हामीले सोचेको देख्दाखेरि चाहिँ के छ भने पहिलाभन्दा अलिक चाँडै पेसेन्टहरू सिक भइराख्नु भएको छ र अहिलेको तथ्याङ्कमा के पनि थाहा छ भने यङ पपुलेसनहरू 50 भन्दा तल समूहको मान्छेहरू पनि धेरै नै इन्फेक्टेड हुनुभएको छ, इन्क्लुडिङ बच्चाहरू पनि होइन। भनेपछि पहिलाभन्दा अलिकति सिभियर पनि छ र यङ पपुलेसनलाई नि हिट गरिरहेको छ। र अहिलेको हामीलाई के थाहा छ भने नेपालमा चाहिँ म्याक्सिमम् चाहिँ युके भेरिएन्ट छ, 80% भन्दा बढी भइसक्यो होइन। त्यसपछि मेबी डबल म्युटेन्ट अथवा अरू म्युटेन्टहरू आछ। अब यो युके भेरिएन्टको चाहिँ के छ भने यो चाहिँ चाँडो फैलिन्छ
अराउन्ड 90% बढी फैलिन सक्छ र 64% सिभियरिटी पनि छ, मोर्टालिटी पनि त्यही अनुसार बढ्न सक्छ। त्यही भएर पहिलाभन्दा धेरै चाँडो फैलिएको छ र एकदमै धेरै मान्छेहरूलाई इन्फेक्सन गरेको छ, त्यसमाथि यङ पपुलेसनलाई पनि छोडेको छैन भन्ने चाहिँ अहिले देखाउँछ। डाक्टर साहब, यसमा मैले आफूसँग रिलेट गरेर एउटा प्रश्न सोधेँ। पहिला कस्तो भने अहिले गभर्मेन्टले पनि 10 दिनसम्म आइसोलेसनमा बसेपछि 10 दिनपछि चाहिँ निस्किँदा हुन्छ भन्ने खालको बुझाइ थियो मेरो। तर अहिले कस्तो भइरहेछ भने मलाई मात्र नभइकन मेरै फ्यामिली मेम्बर्सहरूलाई पनि इभन 12, 13, 14th डेमा पनि फेरि टेस्ट गराउँदाखेरि पोजिटिभ नै देखिएको छ भनेपछि यो कसरी हेर्ने? अब जस्तो कि भाइरस त उयो अलिकति म्युटेसन मात्र भएको होइन। अब हाम्रो जुन गाइडलाइन छ त्यो त त्यही नै हुन्छ। जस्तो कि हजुरको अब डाक्टर समीरलाई थाहा छैन, हामीले जुन भाइरसको पिसिआर चेक गर्छौँ त्यो भनेको चाहिँ भाइरसको भित्रको जेनेटिक मटेरियल चेक गर्ने हो। भाइरस लिभिङ छ कि डेड छ हामीलाई थाहा हुँदैन होइन। तर अहिलेसम्मको तथ्याङ्क अनुसार के छ भने मान्छे चाहिँ सिभियर एकदम भेन्टिलेटरमा गएको बाहेक र इम्युनिटी राम्रो भएको मान्छेहरू, इम्युनो कम्प्रोमाइज बाहेक अरू मान्छेहरूमा चाहिँ 10 दिनसम्म त्यो भाइरस मरिसकेको हुन्छ र हामीले त्यो चेक गर्दाखेरि पोजिटिभ आउन सक्छ, किनभने त्यो डेड भाइरस हो, त्यसको अवशेषहरू त आइरहेको छ। त्यही भएर अहिले पनि हाम्रो रिकमेन्डेसन चाहिँ हजुर त्यस्तो अवस्थामा त्यो 10 दिनपछि पुग्छ, हजुरले फेरि चेक गरिराख्नु पर्दैन। हामीले फेरि चेक गर्नुपर्ने चाहिँ स्पेसल कन्डिसन्सहरू हुन्छ। फर इक्जाम्पल हजुर चाहिँ एकदम सिभियरली इम्युनो कम्प्रोमाइज हुन्छ, क्यान्सरको बिरामी हुन्छ, ट्रान्सप्लान्ट गरेको बिरामी हुन्छ र तपाईँले चाहिँ लामो समयसम्म नि त्यो जीवित भाइरसहरू निकालिराखेको हुन सक्नुहुन्छ। त्यस्तो अवस्थामा मात्रै हामीले चाहिँ चेक गर्नुपर्ने अथवा अरू एक्स्ट्रा सावधानी अपनाउनुपर्छ। नत्र चाहिँ सामान्यतया 10 दिनसम्ममा चाहिँ क्लिनिकली ठिक भइसकेको छ भने चेक गरिराख्नु पर्दैन। अब अहिले फलोअप गरौँ न, तपाईँले यो सिम्टमकै कुरा गर्दाखेरि नि अहिलेको वेबमा र पहिलेको वेबमा के तपाईँले के नै बेस्ड अन नेपालको एक्सपिरियन्समा चाहिँ के फरक पाउनु भएको छ तपाईँहरूले? अब यसमा चाहिँ के छ भने जस्तो कि अहिले चाहिँ हाम्रो अलिक चाँडै नै हाइपोक्सिक हुने अथवा अक्सिजनको मात्रा चाँडै घट्ने। जस्तो कि आजसम्म ठिकै छ, भोलि एकचोटि चाहिँ अक्सिजनको मात्रा घट्ने अनि भोलि अथवा पर्सिसम्म चाहिँ कोही मान्छे चाहिँ इन्टुबेसनमा अथवा भेन्टिलेटरमा जानुपर्नेहरू पनि देखिएको छ। र अहिले चाहिँ जुन हिसाबले चाहिँ धेरै चाँडो फैलिरहेको छ र त्यसले गर्दा अरू विभिन्न सिम्टम्सहरू पनि देखिएको छ। जस्तो कि कसैलाई चाहिँ डायरिया धेरै भएको छ, नजिया भमिटिङ डायरिया भएको छ, कसैलाई छालाको ऱ्यासहरू, छालाहरूमा चाहिँ रातो डाबर आउने अथवा चाहिँ आर्थ्राल्जिया भन्छ, जोइन्ट पेनहरू हुने, आँखा चाहिँ रातो हुने होइन, त्यस्तोहरू पनि देखिएको छ। तर यो पहिला पनि देखिन्थ्यो। तर भएको चाहिँ के हुनसक्छ भने अहिले पहिला अब 100 जना मात्र हुन्थ्यो नि, अहिले 1000 जनामा देखियो। पहिला 2% थियो, अहिले पनि 2% हो, तर त्यो म्याग्निफाई भएको हुनसक्छ। त्यो चाहिँ छ। डाक्टर साहब, अहिले केसेस यस्तो म्याग्निफाई भइरहेछ भन्दै गर्दाखेरि अब कस्तो केसमा चाहिँ अस्पतालमा कन्ट्याक्ट गर्नु पर्यो भने गर्ने र कस्तो केसमा चाहिँ घर बस्ने कसरी छुट्याउने हामीले? एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो कि अहिले हामीलाई थाहा छ कि अहिले बेडको अभाव छ, बेडै पाइएको छैन र मान्छेहरू हस्पिटल गए पनि बेड नपाउन सक्ने अवस्था भएको कारणले अहिले सकेसम्म घरमै बसेर आफ्नो हेरचाह गर्नु होला र के आवश्यकता पऱ्यो भने मात्र हस्पिटल जानु होला। यो कुरा चाहिँ जरुरी छ। यसमा चाहिँ अहिले हामीले चाहिँ आफैले पनि यो डाफे केयर भन्ने हाम्रो एउटा अर्गनाइजेसन छ। हामी चाहिँ घर घरमा बस्ने मान्छेहरूलाई चाहिँ होम मोनिटरिङ गर्छौँ टेलिमेडिसिन मार्फत। अब हामीले चाहिँ के गर्ने गरेका छौँ, यो गाइडलाइन्ससँग कन्सिस्टेन्ट पनि छ। के भने यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने यो सिम्टम्सहरू वाच गर्नु होला। नम्बर 1, यदि तपाईँलाई चाहिँ सास फेर्न गाह्रो भएको जस्तो फिल भयो होइन। दोस्रो, तपाईँले लामो सास फेर्दाखेरि अथवा खोक्दाखेरि छाती दुख्यो भने। तेस्रो चाहिँ तपाईँले अनिवार्य रूपमा चाहिँ अक्सिमिटरले अक्सिजन सेचुरेसन चेक गर्नु होला। यदि 94 भन्दा कम छ भने 94 सम्म ठिकै छ, तर यहाँ चाहिँ मिसइन्फर्मेसन के गइरहेछ भने 90 सम्म चाहिँ ठिकै छ भनेर जुन त्यो चाहिँ मिसइन्फर्मेसन हो। अब जस्तै सिओपिडी पेसेन्ट अरू पेसेन्ट्सहरूलाई चाहिँ 88 सम्म पनि ठिकै हो, तर कोभिडमा यदि तपाईँ दमको बिरामी अथवा क्रोनिक अक्सिजन रिक्वायरिङ पेसेन्ट होइन भने चाहिँ 94 भन्दा कम 93, 92, 91 भयो भने तपाईँ सतर्क हुनुपर्छ। यो 3टा क्राइटेरिया पुग्यो भने तपाईँले तुरुन्त डक्टरलाई खबर गर्नुपर्छ, तपाईँ सबैको हस्पिटल जानुपर्छ अनि निमोनिया सही छैन भनेर एक्सरे सिटी स्क्यानहरू परेको खण्डमा गर्नुपर्छ। अब यो 3टा सिम्टम्सहरू सुरुमा आउँछ, निमोनियाको साइन्सहरू हो। त्यसपछि नि ढिलो गर्नुभयो भने चाहिँ हातखुट्टा निलो हुने होइन, होस हराउन थाल्ने त्यस्तो खालको चाहिँ देखिन्छ। अनि त्यो भयो भने त अफकोर्स तपाईँ हस्पिटल जानुपर्छ, थाहा भइहाल्नुहुन्छ। तर मैले अहिले भनेको 3टा सिम्टम्सहरू चाहिँ सबैले सम्झिनुपर्छ। अहिले एउटा कुरा हुन्छ, पहिलो लेभलमा नि यो कुरा आएको चिकित्सकहरूबाट, यसमा अहिले के छ थाहा छैन, तपाईँ सोध्न चाहिरहेको छु। अहिले युवामा भन्दा म अब अलिक ओल्डर पपुलेसन भने 40 काटेकोमा चाहिँ नि पहिले के कुरा आएको थियो भन्दाखेरि सुरुमा हाई फिभर आउने, बिस्तारै कम्बा जस्तो नि कम्बा जस्तो लाग्यो, ठिक भयो 5, 6, 7 डेसम्म अब रिकभरी भएको जस्तो लाग्यो। अनि एकैचोटि 7, 8, 9 डेमा फेरि वात्त एकदमै बढेर सिभिरिटी बढेर मान्छे एकदम भनौँ न नराम्रो अवस्थामा जाने अथवा डेथै हुने पनि कुराहरू आएको थियो। त्यो अहिले के छ र त्यो किन हुन्छ डाक्टर यस्तो कुरा? एकदम राम्रो कुरा गर्नुभयो। जस्तै हजुरलाई यो थाहा छैन होला, त्यो पब्लिकको लागि हामी फेरि कुरा गर्न चाहन्छौँ। जस्तो कि हामीले पब्लिकको लागि बुझाउँदाखेरि चाहिँ यो डिजिज चाहिँ 3टा फेजमा जान्छ। सुरुमा चाहिँ भाइरस शरीरभित्र छिर्छ अनि भाइरस रेप्लिकेसन गर्छ, त्यसलाई भाइरल रेप्लिकेसन फेज भन्छ।
त्यसपछि के हुन्छ भाइरस रिप्लिकेसन गरेपछि त्यहाँ विभिन्न उथलपुथल हुन्छ त्यसले गर्दाखेरि चाहिँ साइटोकाइन स्टर्म भन्छौँ हाम्रो चाहिँ बडीको प्रोटेक्टिभ सेल्सहरू गएर त्यहाँ फाइट खेल्न थाल्छ अनि त्यसले गर्दा विभिन्न कुराहरू त्यहाँबाट निस्किन्छ होइन अनि थर्ड भनेको चाहिँ थर्ड फेजमा चाहिँ हजुरको चाहिँ कोएगुलेसन सुरु हुन्छ होइन त्यो भनेको चाहिँ रगतहरू जम्न थाल्छ त्यस्तो कुराहरू हुन्छ अब यसमा चाहिँ के छ भने हामीलाई अहिले आएर के थाहा भइसकेको छ भने कोभिडले जति ड्यामेज गर्छ भाइरसले जति ड्यामेज गर्छ फर्स्ट फेजमा सेकेन्ड र थर्ड फेजले अझ बढी चाहिँ त्यसले अझ बढी ड्यामेज गर्छ शरीरलाई किनभने सुरुमा भाइरसले ड्यामेज गर्यो त्यसपछि साइटोकाइन स्टर्म भयो त्यसले अझ बढी ड्यामेज गर्छ अनि यो सर्भे फेज चाहिँ एक हप्ताको फरकमा हुन्छ भनेपछि सुरुको एक हप्तासम्म भाइरसले अलि निमोनिया गर्छ अलि खोकी लाग्छ निमोनिया हुनसक्छ खासिया ठिकै आत्तिनुपर्ने जस्तो हुँदैन तर एक हप्ता क्रस गरेपछि चाहिँ यो साइटोकाइन स्टर्म कति आउँछ त्यो अनुसार चाहिँ मान्छे झन् वर्स हुन्छ होइन त्यही भएर चाहिँ सामान्यतया हेर्ने भने चाहिँ हामी सतर्क हुनुपर्ने भने चाहिँ यस सेकेन्ड फेजमा हो भन्नुको अर्थ 5 दिन 7 दिन कटेपछि 5 दिन कटेपछि र 10 दिनको बिचमा 5 देखि 10 दिनको बिचमा मान्छे एकदम सतर्क हुनुपर्छ अब त्यस्तो फेजमा चाहिँ अब धेरैसम्म मान्छेको इम्प्रुभ हुन्छ इम्प्रुभ हुने साइन्सहरू देखिन्छ इम्प्रुभ पनि हुन्छ कति मान्छेको चाहिँ बिग्रिन थाल्छ त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ हजुरले भनेको एकदम ठिक हो मान्छेहरू चाहिँ 4-5 दिनसम्म मलाई ठिक हो अब मलाई केही पनि हुँदैन भनेर पल्स अक्सिमिटर पनि चेक गर्नु न होइन केही पनि आफूलाई वाच गर्नु न अनि तर तब त्यही बेला चाहिँ उहाँको चाहिँ डाउनहिल प्रोसेस सुरु भइसकेको हुन्छ अनि त्यो मिस आउट हुन्छ अनि ढिलो भइसकेको हुन्छ त्यही भएर पब्लिकले यो बुझ्नुपर्ने जरुरत के छ भने हाम्रो कोभिडको सिम्पटम्सहरू वाच गर्ने भने अझ 5 दिन कटेपछि अझ राम्रोसँग वाच गर्नुपर्छ र यदि तपाईँको ठिक हुन्छ भने त्यसपछि ठिक हुन्छ यदि बिग्रिनुवाला छ भने चाहिँ त्यस्तो पेसेन्ट्सहरूको 5 देखि 10 दिनको बिचमा बिग्रिन थाल्छ र त्यो बेला चाहिँ तपाईँ सतर्क हुनुपर्छ ठ्याक्क यो टाइमिङको पनि कुरा भयो अब कोभिड पेसेन्ट्स जो 10 दिन अथवा 14 दिन बसिसक्नुहुन्छ त्यसपछिको पोस्ट सिम्पटम्सहरूमा के याद गर्नुपर्ने हुन्छ अब जस्तो कि पोस्ट कोभिड सिन्ड्रोम अथवा लङ कोभिड भन्छ यसलाई होइन जस्तै मिडियाहरूमा पनि धेरै आएको छ यसमा धेरै प्यानिक पनि भइरहेको छ यसलाई चाहिँ म क्लियर गर्न खोज्छु अब जस्तै कस्तो हुन्छ भने कोभिडले चाहिँ धेरै धेरै अर्गन्सहरूमा हिट गरे पनि सबभन्दा धेरै एफेक्ट गर्ने भनेको लङ्स हो होइन अब सपोज तपाईँ चाहिँ धेरै नै अक्सिजन चाहिएको छ तपाईँ भेन्टिलेटर चाहिएको छ त्यस्तो अवस्थामा चाहिँ तपाईँको लङ्स अलिकति धेरै ड्यामेज भएको हुनसक्छ अनि त्यो लङ्स हिल हुँदाखेरि चाहिँ फाइब्रोसिस भन्छ भन्नुको अर्थ त्यो चाहिँ स्कार टिस्यु जस्तो बनेर आउँछ त्यस्तो पेसेन्ट्सहरूमा चाहिँ जो चाहिँ आइसियुमा चाहिँ भेन्टिलेटरमा अथवा हाई फ्लो अक्सिजनमा हुन्छ अथवा धेरै नै लङ ड्यामेज भएको छ त्यस्तो पेसेन्ट्सहरूमा चाहिँ रिकभरी 100% नआउन सक्छ किनभने लङ त ड्यामेज भइसक्यो होइन तर अरू पेसेन्ट्सहरूमा त्यस्तो आत्तिनु पर्दैन अब अरू आत्तिन नपर्ने तर देखिने सिम्टम्सहरू के हो एउटा चाहिँ क्रोनिक फटिक सिन्ड्रोम भन्छ त्यो हरेक भाइरल डिजिजमा हुन्छ मान्छेले चाहिँ आलस्यपन जस्तो हुने अल्छी लाग्ने थकै लाग्ने त्यस्तोहरू हुन्छ सेकेन्ड भनेको चाहिँ एक्सर्साइज टलरेन्स अथवा चाहिँ पहिला जस्तो एक्टिभनेस अथवा त्यो भर्याङ चढ्दाखेरि जुन फुर्तिलो हुन्छ त्यो नहुने त्यस्तो हुन्छ अर्को थर्ड भनेको चाहिँ डिप्रेसन अथवा अरू साइकोलोजिकल प्रब्लम्सहरू हुन्छ यो सबै आत्तिहाल्नुपर्ने कुरा होइन अब यसको एक्सप्लेनेसन के हुन्छ भने अब त्यो लङ्सको ड्यामेज भएको छैन भने अरू मान्छेहरूमा चाहिँ के हुन्छ एउटा सुरुमा त कोभिड लागेपछि हामी त घरमै यत्तिकै बस्छौँ अनि हामी यत्तिकै बसेपछि त डिस्युज एट्रोफी भन्छ अथवा मसल्सहरू त विक भइहाल्छ हामी 2 दिनसम्म हिँडेनौँ भने बसमा ट्राभल गरिरहेको छौँ 2 दिनसम्म हिँडेका छैनौँ भने त हामीलाई त त्यो एनर्जी त घटिहाल्छ मसल्स पनि विक भइहाल्छ एउटा त्यो कारण पनि हो अर्को कुरा चाहिँ साइकोलोजिकल कारण हो कोभिड लाग्यो म होइन मर्छु अथवा के हुन्छ भनेर त्यो तनावले गर्दाखेरि मान्छे आफै डिप्रेस्ड हुन्छ अनि आफै थकानहरू हुन्छ अनि तेस्रो भनेको चाहिँ यो दुइटै कम्बिनेसन फिजिकल र साइकोलोजिकल प्रब्लम्सको कम्बिनेसनले गर्दाखेरि अरू मेनिफेस्टेसन्सहरू देखिन्छ तर यो चाहिँ सामान्यतया चाहिँ हजुरको रिकभरी हुन्छ 2 हप्तादेखि 3 महिनासम्ममा चाहिँ रिकभरी हुन्छ अब अरू देखिने सिम्टम्सहरू चाहिँ कसैले चाहिँ लामो समयसम्म ज्वरो आउने होइन लामो समयसम्म खोकी लाग्ने त्यस्तोहरू पनि देखिएको छ तर त्यसमा पनि आत्तिहाल्नु पर्दैन किनभने के त्यो अल्टिमेटली त्यो पनि रिकभर हुन्छ अब ज्वरो आइरहेको छ भने चाहिँ हजुरको कोभिड बिग्रेको भन्दा नि त्यो पोस्ट कोभिड सिन्ड्रोम हुनसक्छ तपाईँले फिजिसियनसँग देखाउनु होला तपाईँले अब जस्तो कुरा गर्दा यो अक्सिजनको कुरा आइरहेको छ नि अहिले एकदम मिडियामा जताततै चाहिँ अक्सिजन एकदमै महत्त्व लिएको छ मान्छे धेरै नेपालमा मात्र होइन संसारमा पनि अक्सिजनको महत्त्व बारेमा धेरै छलफल भइरहेछ यो अक्सिजन ले पर्सन हाम्रो पब्लिकलाई जुन दर्शकहरूलाई जो हेर्नु भएको छ यो अक्सिजनको महत्त्व विशेष गरी यो SARS-CoV-2 फाइट गर्न अथवा कोभिड-19 को लागि के हो र यसले किन यति हामीले महत्त्व दिएको एकदम राम्रो कुरा अब जस्तो कि यो पब्लिकले के बुझ्नुपर्छ भने हजुरको कोभिड मध्ये चाहिँ 15-20%लाई निमोनिया हुन्छ त्यहाँमध्ये कतिजनालाई चाहिँ अक्सिजन चाहिन्छ अब 5%हरू चाहिँ आइसियुमा जान्छ उहाँलाई चाहिँ अझ उस्तै परिने इन्ट्युबेसन गरेर भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ अब अक्सिजनको महत्त्व के छ भने हजुरको निमोनिया भएपछि त्यसमा अलिकति बिग्रेपछि तपाईँलाई अक्सिजन चाहिन्छ किनभने अक्सिजनेसन राम्रो हुँदैन अहिलेको हाम्रो गाइडलाइन अनुसार चाहिँ 94 भन्दा कम भएपछि सबको अक्सिजन चलाउँछौँ होइन 90 सम्म पनि हामी कुर्दैनौँ अहिले मैले भनिसकेँ अब अक्सिजन भनेको सबभन्दा फर्स्ट र बेस्ट मेडिसिन हो यो त औषधि हो अब यो 20% मान्छेहरूमध्ये 5% मात्र आइसियु जान्छन् तर बाँकी पर्सेन्टहरू त आफै ठिक हुन्छन् भनेपछि उनीहरूलाई अक्सिजन दिएर हामीले सपोर्ट गरियो
होइन सिम्टोमेटिक ट्रिटमेन्ट गऱ्यो भने उहाँको शरीरले आफैले त्यो भाइरसलाई जित्छ अनि त्यसपछि अल्टिमेटली उहाँ चाहिँ रोगबाट बाहिर निस्किनुहुन्छ भनेपछि अक्सिजन दिनु भनेको उहाँलाई एउटा ट्रिटमेन्ट दिनु जस्तो हो र उहाँको शरीरलाई चाहिँ त्यो ऊर्जा दिएपछि अनि त्यो शरीरले नै भाइरसलाई जितेर आफै पनि बाहिर निस्किन्छ त्यही भएर अक्सिजन भनेको सबभन्दा इम्पोर्टेन्ट र फर्स्ट मेडिसिन हो र हामीले चाहिँ 94 भन्दा तल भयो भने हामीले सबैबाट चाहिँ अक्सिजन चाहिन सक्छ भनेर सतर्क भएर अक्सिजन चलाउनु पर्ने हुनसक्छ अब यसैमा हजुरले अहिले हामीले कुरा भएअनुसार चाहिँ अक्सिजनको अहिले स्ट्याटस के छ त भन्ने कुरा आउँदाखेरि चाहिँ नेपालको अहिलेको हाम्रो तथ्याङ्क अनुसार चाहिँ कुनै पनि हस्पिटल चाहिँ 25 बेडभन्दा बढी छ भने त्यहाँ अक्सिजन प्लान्ट राख्नु एकदम राम्रो कुरा हुन्छ त्यो किफायती कस्ट इफेक्टिभ पनि हुन्छ फेरि नेपालमा दमदेखि अरू विभिन्न प्रब्लम्सहरू रेस्पिरेटरी प्रब्लम बढी छ लङ टर्ममा पनि त्यसले फाइदा गर्छ अब एउटा त्यसमा हामीले सोच्नु पर्यो अहिले मेन प्रब्लम चाहिँ के छ भने हजुरको यो विभिन्न फ्याक्ट्रिजहरूमा नि अक्सिजन प्रड्युस हुन्छ मेडिकल अक्सिजन पनि छ तर त्यो प्रड्युस भएको अक्सिजन चाहिँ बिरामीसम्म पुर्याउनलाई जुन सिलिन्डर चाहिन्छ त्यसको हाहाकार भइरहेको छ त्यो भएर हाम्रो अनुरोध चाहिँ के छ भने अहिले चाहिँ त्यो सिलिन्डर्सहरू छ भने युज गरौँ त्यो पुलमा लिएर आउँ अक्सिजन चाहिँदैन भने अहिले होल्ड गरेर नबसौँ होइन यदि तपाईँ दमको बिरामी हुन्छ भने ठिकै छ तर पछि मलाई अक्सिजन चाहिएला कोभिड होला के होला भनेर मान्छेले जसरी अहिले अक्सिजन लिएर घर घर राख्नुपर्छ त्यो चाहिँ डेन्जरस हो डेन्जरस किन हो भन्दाखेरि चाहिँ एकदम उहाँलाई त्यो अक्सिजन कसरी युज गर्ने थाहा हुँदैन त्यो अक्सिजन राम्रोसँग युज गर्नु भने त्यो पनि टक्सिक हुनसक्छ एउटा सेम कुरा चाहिँ त्यो स्टोर राम्रोसँग गर्न सक्नु भएन अथवा उहाँलाई आइडिया भने त्यो त पड्किन पनि सक्छ त्यो त फ्ल्यामेबल पनि हो नि त होइन त्यो भयो अनि अरू कुरा चाहिँ जसलाई चाहिन्छ उसलाई अक्सिजन प्राप्त भएन भने त्यो त तपाईँको त त्यो त गिल्टी भयो नि त्यो त होइन त्यही भएर चाहिँ पब्लिकलाई मेरो अनुरोध के भने हामीले चाहिँ अक्सिजन ब्याङ्कको कन्सेप्टमा गइरहेका छौँ हाम्रो आफ्नै एउटा टिम छ अनि हामीले समन्वय पनि गरिरहेका छौँ मेयर सरहरूसँग र हामीले चाहिँ त्यो अक्सिजन सिलिन्डर्सहरू एक ठाउँमा बरु राखौँ त्यो अनि त्यसपछि त्यसलाई सर्कुलेट गरौँ जसलाई चाहिन्छ उसलाई युज गरौँ नचाहिने त्यहाँ गरौँ त्यो गरेर सबैलाई अक्सिजन पनि पुग्छ र म्यानेज पनि हुन्छ मलाई सोध्न मन लागेको कुरा जस्तै हामीले कति कुराहरू सोध्छौँ डक्टरहरूको पनि आफ्नै कति कम्प्लेन्सहरू होला कति चित्त बुझेको नबुझेका कुराहरू होलान् अब भ्याक्सिनकै कुरा गर्दाखेरि पनि कतिजनाले भ्याक्सिन नलगाउनु भएको पनि छ जनरल पब्लिकहरूले यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ जनरल पब्लिक एज वेल एज इभन अब गभर्मेन्टले कसरी लैराखेको छ यो सबै कुराहरूलाई हजुर जस्तो कि अहिलेको जुन महामारीबाट बस्ने एउटा सबभन्दा अचुक अस्त्र भनेको भ्याक्सिन हो होइन जस्तो कि हामीले के बुझ्नुपर्छ भने फर्स्ट वेभ आयो सिद्धो त्यसरी मान्छेलाई इन्फेक्सन पनि भयो अब यो आउँदैन भन्ने थियो तर फेरि आयो नि त तर इजरायलको एक्जाम्पल हामीले लिने हो भने चाहिँ इजरायलले आफ्नो सबै पपुलेसनलाई भ्याक्सिनेसन लायो अहिले त्यहाँ खुल्ला छ अहिले फर्दर वेभ पनि आएको छैन उनीहरूले आफ्नो बिजनेस पनि चलाइरहेको छन् घुम्ने मान्छेहरू घुमिरहेको छन् मास्क पनि लगाउनु पर्छ अमेरिका पनि खुल्यो होइन अमेरिका पनि खुल्यो भनेपछि हामीले आफ्नै आँखा अगाडि के देखिसकेका छौँ भने भ्याक्सिनले काम गर्छ होइन अब डब्लुएचओले र युएसएफडिएले के भनेको छ भने नेपालको ल होइन त्यो युएसएफडिए र डब्लुएचओको ल अनुसार कुनै पनि भ्याक्सिन 50% मात्र इफेक्टिभ छ भने पनि त्यसलाई युज गर्नुपर्छ 50% इफेक्टिभ भन्नुको दुईजना मध्ये एकजनालाई काम गर्छ भने इन्फेक्सन बढ्यो नि त घटायो नि त अब भ्याक्सिन्सहरूले चाहिँ कसरी काम गर्छ भने हजुरको चाहिँ सामान्यतया एन्टिबडीहरू फर्मेसन गराउँछ अथवा चाहिँ अरू टिसेल बिसेल्सहरू हुन्छ इम्युन सेल्सहरू हुन्छ तिनीहरूलाई एक्टिभेट गर्छ त्यो गरेपछि चाहिँ के हुन्छ अर्कोपल्ट हामीलाई जुन बेला इन्फेक्सन हुन्छ त्यो सेल्सहरू अथवा त्यो एन्टिबडीले त्यसलाई त्यहीँ परास्त गर्छ र हामीलाई इन्फेक्सन हुँदैन भ्याक्सिन दिएपछि चाहिँ इन्फेक्सन हुँदैन भन्ने चाहिँ होइन इन्फेक्सन हुनसक्छ तर सिभियर हुँदैन अथवा तपाईँलाई हस्पिटल जानुपर्ने अथवा मृत्यु हुन चाहिँ दिँदैन एउटा त्यो फाइदा हुन्छ भनेपछि तपाईँको लाइफ बच्यो सेकेन्ड भनेको चाहिँ भ्याक्सिन लगाएपछि अरूलाई सर्ने चान्स पनि कम हुन्छ भनेपछि तपाईँले आफ्नो मात्र लाइफ बचाउनु भएन अरूलाई पनि बचाउनु भयो भनेपछि त भ्याक्सिन त लगाउनु पऱ्यो अनि यो भ्याक्सिन्सहरू चाहिँ जस्तो कि एकदम चाँडो बनेको छ तर चाँडो बन्यो भन्दैमा त्यहाँ चाहिँ कुनै त्यो लिमिटेसन्सहरू अभोइड गरेर बनेको होइन त्यो त रिगोरस त्यहाँ भएको छ नि त साइन्सहरू युज भएको छ र अर्को भ्याक्सिनको साइड इफेक्ट भनेर मान्छेहरू तर्सिराख्नु भएको छ तर भ्याक्सिन कुनै पनि भ्याक्सिन जस्तै हामीले बच्चाहरूलाई बिसिजी भ्याक्सिन लगाउँछौँ दादुराको भ्याक्सिन्सहरू लगाउँछ हामीले आफै पनि लगाएको छौँ भ्याक्सिन लगायो भने तपाईँको चाहिँ ज्वरो आउनसक्छ जिउ दुख्नसक्छ होइन निमोनिया त हुँदैन नि त होइन अब तपाईँको शरीरमा इम्युनिटी बढेपछि तपाईँको ज्वरो आउँछ त्यो त सामान्य कुरा तपाईँ जति इम्युन हुनुहुन्छ त्यति नै बढी ज्वरो आउँछ त्यही भएर यो सामान्य कुरा हो तर ज्वरो आउँछ जिउ दुख्छ भन्दैमा भ्याक्सिन नलागेको चाहिँ पछि के हुन्छ यदि तपाईँको मृत्यु पनि हुनसक्छ र तपाईँले फेरि अरूलाई सार्न पनि सक्नुहुन्छ भनेपछि त भ्याक्सिन त लाउनु पऱ्यो र अर्को चाहिँ साइड इफेक्टहरूमा चाहिँ अब ब्लड क्लट्सहरू हुन्छ अथवा अरू कुराहरू देखिएको छ तर त्यो चाहिँ के छ भने ब्लड क्लट चाहिँ कम्युनिटीमा अब 30 मिलियन पिपुलमा 30 जनालाई मात्र ब्लड क्लट भएको हो त सामान्य पनि त ब्लड क्लट त भइरहेको हुन्छ सामान्य पनि अब भ्याक्सिन लगाए पनि नलाए पनि पपुलेसनमा डेथ त भइरहेको हुन्छ तर के भइरहेको छ भने चाहिँ मिडियाले अथवा भनौँ कसैले चाहिँ त्यो जो मान्छे चाहिँ भ्याक्सिन लगायो त्यो सबै हामी त रेकर्ड राख्छौँ होइन अब त्यो कसैको डेथ भयो भने त्यसलाई चाहिँ ब्लो अप गरियो कि ब्लो अप गरेपछि मान्छेको कन्सेप्ट के हो भन्दाखेरि चाहिँ लाखौँ मान्छे बचेको चाहिँ हामीले हेरिएको छैन होइन लाखौँ मान्छे बच्चाको मध्ये 2 जना मान्छे चाहिँ भवितव्यले पनि मृत्यु हुनसक्छ अनि त्यो चाहिँ ब्लो अप गरिन्छ अनि मान्छेहरू चाहिँ प्यानिक अट्याक हुन्छ
र अहिले भ्याक्सिन नेपाल ल्याउनु भनेको एकदम ठुलो कुरा हो त्यसलाई चाहिँ सरकारले जुन पहल गर्यो त्यसलाई कङ्ग्रेचुलेट गर्नै पर्छ तर दुःखको कुरा के छ भने त्यसमा चाहिँ हाम्रो मेडिकल कम्युनिटीमा पनि त्यसको चाहिँ रिसेप्सन राम्रोसँग भइसकेको थिएन अनि पछि चाहिँ अनि जुन बेला चाहिँ अब आउटब्रेक यो सेकेन्ड वेभ आयो त्यसपछि मान्छेहरू आत्तिएर भ्याक्सिन लाउन थाले अनि त्यसले भिडभाड भएर फेरि त्यही भ्याक्सिन सेन्टर्सहरूबाटै आउटब्रेक पनि भयो होइन र अहिले मेरो अनुरोध चाहिँ के भने भ्याक्सिन चाहिँ सकेसम्म लाउनुपर्छ र सरकारलाई अनुरोध चाहिँ हाम्रो 60 देखि 65 वर्षको उमेर समूहमा चाहिँ भ्याक्सिन लाउन पाउनु भएको छैन किन 65 वर्षभन्दा माथिकोले कोभिसिल्ड लाउनु भयो त्योभन्दा तलकोले भेरोसिल लाउनु भयो तर 60 देखि 65 मान्छेहरू बिचको उमेर समूहले भ्याक्सिन पाउनु भएको छैन उहाँलाई चाहिँ भ्याक्सिनको लागि चाहिँ खुला गरियोस् लगाइयोस् र अर्को इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भने भर्खरै युनाइटेड स्टेट्सले चाहिँ एस्ट्राजेनेका जुनलाई चाहिँ हामी नेपालमा कोभिसिल्ड भन्छौँ 6 करोड डोज चाहिँ युनाइटेड स्टेट्सले सेयर गर्छु भनेको छ किनभने त्यो एस्ट्राजेनेका चाहिँ युएस एफडीएले अप्रुभ गरेन तर उनीसँग अलरेडी स्टक पाइल थियो त्यो चाहिँ संसारभरि बाँड्छु भनेको छ नेपालले पहल गर्यो भने त्यहाँबाट लाखौँ डोज चाहिँ नेपालले प्राप्त गर्न सक्छ र महामारीबाट बचाउन सकिन्छ यसको लागि सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु र आफ्नो कन्ट्याक्ट्स भएको विदेशमा बस्ने नेपालीहरू अथवा नेपालमा बस्ने नेपालीहरूले सरकारलाई एम्बेसीलाई जहाँ सकिन्छ त्यो गरेर पहल गरेर चाहिँ भ्याक्सिन चाहिँ नेपालमा ल्याउन सकियोस् हामी गरि पनि रहेका छौँ हामीले सामाजिक सञ्जालहरूमा पनि यसमा हल्लाखल्ला गरेका छौँ र हामी आशा गर्छौँ कि अमेरिकाबाट चाहिँ जुन एस्ट्राजेनेका एक्स्ट्रा छ हामीहरू तपाईँहरूको पनि कन्ट्याक्ट छ भने उहाँले डक्टर सर भने जस्तै पहल गर्नुहोस् कि अमेरिकाको त्यो 6 करोडमा हामीले 20 लाख मात्र पाए पनि खुसी हुन्छ हामीहरू डाक्टर साहब यति भन्दै अब हामीले त अहिले प्रिभेन्सनको कुरा गऱ्यौँ भ्याक्सिनेसनको कुरा गऱ्यौँ ट्रिटमेन्टको अलिकति कुराहरू जानिएर मेरा हुन्छ एकछिनमा अहिले ट्रिटमेन्टमा द रिकभरी ट्रायलहरू भइरहेछन् तर यो ट्रिटमेन्टमा हामीले किन अझ फड्को मार्न नसकेको र हाम्रो लागि अभाइलेबल अप्सन के छ अहिले ट्रिटमेन्टको लागि अब जस्तो कि खास भन्यो भने कोभिडको चाहिँ अचुक ट्रिटमेन्ट चाहिँ छैन त्यो त हामीलाई थाहा छैन होइन रिसर्चमा गइरहेको छ कहिले चाहिँ कुन औषधि बेटर हुन्छ कहिले कुन अलि प्रुभन कुराहरू चाहिँ म भन्छु नम्बर 1 तपाईँको चाहिँ अक्सिजन दिनु पऱ्यो अक्सिजन दिने विभिन्न मेथड्सहरू हुन्छ लो फ्लो अक्सिजन हाई फ्लो अक्सिजन अनि त्यसले पनि भएन भने बाइपापमा राख्नुपर्ने हुनसक्छ अनि इन्टुबेट गर्नु भेन्टिलेटरमा राख्नुपर्ने हुनसक्छ होइन यो स्टेप्सहरू हुन्छ अब यसमा चाहिँ अर्ली इन्टुबेसन इज बेटर भन्ने कुरा आइरहेको थियो तर नेपालमा सबैतिर भेन्टिलेटर छैन त्यही भएर हामी चाहिँ त्यही प्रोसेस अनुसार नै जान्छौँ होइन त्यो अक्सिजन थेरापीहरू भयो सेकेन्ड भनेको चाहिँ अब हामीले चाहिँ रेमडेसिभिरको कुरा गर्छौँ त्यो कन्ट्रोभर्सियल छ रेमडेसिभिर कन्ट्रोभर्सियल छ डब्ल्युएचओले चाहिँ यसले काम गर्दैन भन्छ युएसको स्टडीले चाहिँ यसले चाहिँ लेन्थ अफ स्टे घटाउँछ भन्छ नेपालको आफ्नै स्टडी पनि भएको छ त्यो पब्लिस हुँदैछ तर इनसाइड डेटा अनुसार चाहिँ यसले चाहिँ चाँडै युज गर्यो भने चाहिँ काम गर्न सक्छ भन्ने जस्तो देखिएको छ इन्क्लुडिङ कन्भ्यालेसन प्लाज्मा पनि रेमडेसिभिर र कन्भ्यालेसन प्लाज्मा चाहिँ म कन्ट्रोभर्सीमा राख्छु किनभने डक्टरहरूको आफ्नो ओपिनियन छ तर त्यसको चाहिँ जुन अहिले मैले भने भाइरल रेप्लिकेसनको कुराहरू गर्दाखेरि चाहिँ स्टेज अनुसार हेर्ने भने चाहिँ अब रेमडेसिभिर भनेको एन्टिभाइरल र कन्भ्यालेसन प्लाज्मा तिनीहरू चाहिँ भाइरल रेप्लिकेसन फेजमा चाहिँ उनीहरूको बढी महत्त्व हुन्छ तर साइटोकाइन स्टर्म सुरु भइसक्यो अथवा हजुरको कोएगुलेसन क्यास्केड सुरु भइसक्यो भने उनीहरूको केही पनि रोल हुँदैन त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ यदि तपाईँले युज गर्ने छ भने पनि चाँडोभन्दा चाँडो युज गर्यो भने चाहिँ फाइदा होला होइन तर अब त्यो प्रुभ गर्न बाँकी नै छ अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हजुरको स्टेरोइड्स हो यदि तपाईँको कुनै पनि पेसेन्टलाई चाहिँ अक्सिजन रिक्वायरिङ छ भने हाई फ्लो लो फ्लो जे भए पनि अक्सिजन रिक्वायरिङ छ भने तपाईँले स्टेरोइड युज गर्नुपर्छ है अब स्टेरोइड युज गर्दाखेरि चाहिँ त्यसको कम्प्लिकेसन्सहरू पनि वाच गर्नुपर्छ डायबिटिजको पेसेन्टमा डायबिटिज वर्स हुनसक्छ ब्लड प्रेसर बढ्न सक्छ यो विभिन्न कम्प्लिकेसन्सहरू पनि वाच गर्नुपर्छ अनि त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको लो मोलिकुलर वेट हेपरिनहरू अथवा यो ब्लड क्लट्सहरू हुन नदिनलाई युज गर्ने एन्टिकोएगुलेन्ट्सहरू यिनीहरू चाहिँ काइन्ड अफ प्रुभन नै औषधि हो र अब घरमा बसेको मान्छेहरूलाई के गर्ने भन्ने कुराहरूमा चाहिँ यदि घरमा बस्नुभएको मान्छेहरू छ तपाईँ चाहिँ अब अक्सिजन नचाहिएको बिरामीहरू घरमा मजाले बस्न सक्नुहुन्छ तर अक्सिजन चाहिने भएपछि सकभर हस्पिटल जानु पऱ्यो तर भविष्य यस्तो आयो कि तपाईँले हस्पिटलमा बेड पनि पाउनु भएन अक्सिजनमै घरमा बस्नु पऱ्यो भने चाहिँ त्यस्तो केसेसमा चाहिँ हामी घरमै पनि स्टेरोइड युज गर्नुपर्ने हुनसक्छ लो मोलिकुलर वेट हेपरिनहरू छ भने दिन सकिन्छ त्यस्तो कुराहरू छ अनि अर्को चाहिँ यो ब्युरोसिनाइडको इन्हेलर भन्छ त्यसलाई स्टेरोइड इन्हेलर अहिले भर्खरको आएको स्टडीले चाहिँ त्यो पनि इफेक्टिभ छ भन्छ त्यस्तो खालको पनि युज गर्न सकिन्छ र त्यो बाहेक चाहिँ अरू प्लेसिबो ट्रिटमेन्ट भन्छु म चाहिँ किनभने अरू प्रुभन छैन तर साइकोलोजिकल बेनिफिट दिने भएको भएर जस्तै कि हामीले चाहिँ भिटामिन सी जिङ्कहरू युज गर्छौँ त्यो प्रुभन चाहिँ छैन है फेरि प्रुभन छैन तर होइन त्यो दिन्छौँ यता आयुर्वेदिक डक्टरहरूले चाहिँ अब बेसार पानी अब गुर्जो होइन विभिन्न कुराहरू प्रमोट गर्नुहुन्छ अब मैले चाहिँ अनुरोध के गर्न चाहन्छु भने यो प्रुभन छैन तर काम गर्छ भने ठिकै छ युज गर्नुहोस् तपाईँले साइकोलोजिकल बेनिफिट पनि हुन्छ तर ओभरडु चाहिँ नगर्नुहोस् हामीले कस्तो पनि भेटेको छ भने बिरामीले चाहिनेभन्दा धेरै बेसार पानी गुर्जोहरू अथवा हाम्रै यतापट्टिको औषधिहरू धेरै खाएर विभिन्न प्रब्लम्सहरू आएर झन् इमर्जेन्सीमा आउनुभएको छ त्यही भएर ओभरडु चाहिँ नगर्नुहोस् तपाईँलाई विश्वास छ भने ठिक मात्रामा चाहिँ गर्न सक्नुहुन्छ
डाक्टर साहब जाने बेला भइसकेको छ तर मलाई एकदम सोध्न मन लागेको कुरा हामीले जहिले पनि वृद्धको कुरा गर्छौँ सानसाना बच्चाहरूको पनि कुरा गर्छौँ तर प्रेग्नेन्ट मदर अथवा इभन ब्रेस्ट फिडिङ मदरलाई पोजिटिभ छ भने बच्चालाई के गर्ने यो कुरामा चाहिँ के गर्दाखेरि ठिक हुन्छ होला अथवा हाउ डु वी गो अबाउट द्याट अब यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भने यो भाइरस चाहिँ अलिकति डिफ्रेन्ट छ यो भाइरस चाहिँ हजुरको कोही मान्छेसँग एक्सपोजर भएर तपाईँलाई इन्फेक्सन भयो भने युजली 5 दिन 7 दिनपछि बल्ल तपाईँलाई चाहिँ सिम्टम्स आउन थाल्छ है 5 दिनदेखि 7 दिनपछि सिम्टम्स आउन थाल्छ अनि सिम्टम्स आउँदाखेरि मान्छेलाई थाहा भइहाल्छ होइन अनि सिम्टम्स आउने बेला त भाइरस अरूलाई सार्न थालिन्छ तर एउटा इम्पोर्टेन्ट कुरा के छ भने सिम्टम्स आउनुभन्दा 48 आवर्स अगाडि नै यो भाइरस अरूलाई सार्न थालिन्छ होइन अनि सबभन्दा प्रब्लम त्यही हो मान्छेले थाहै नभइकन सिम्टम्स आउनुभन्दा अगाडि नै अरूलाई सार्न थालिसकेको हुन्छ र उसलाई थाहा पनि हुँदैन अर्को बच्चालाई पनि थाहा हुँदैन अब घरको बच्चा र मदरको केस के छ भने यदि मदर सिम्टोमेटिक भएछ र टेस्ट गर्दा पिसिआर पोजिटिभ छ भन्नुको अर्थ उसको त अगाडि नै बच्चालाई त सरिसक्यो होइन भने जो हुनु भइसक्यो अब यस्तो केसमा चाहिँ के गर्न सकिन्छ भने त्यही पनि अब फर्दर ट्रान्समिसन नहोस् भनेर सपोर आमा र बच्चालाई चाहिँ सकिन्छ भने अलिक डिस्टेन्स मेन्टेन गरेर राख्ने होइन अनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने बच्चा छ भने ब्रेस्ट फिडिङबाट चाहिँ भाइरस सर्दैन श्वास प्रश्वासबाट मात्र सर्छ स्किनबाट अथवा ब्रेस्ट मिटबाट जाएन त्यो त हामीलाई थाहा छ तर ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ आमाले चाहिँ मास्क लगाउने होइन अनि हात सफा गर्ने बच्चालाई दुध चुसाउने अनि गरिसकेपछि फेरि बच्चालाई उता राखेर हात सफा गर्ने अनि होइन मास्कको युज गर्ने त्यो हामीले जुन गर्ने त्यो चाहिँ गरिराख्नुपर्छ यसो म एउटा कुरा पनि थप्न चाहन्छु अब भ्याक्सिनेसनको हिसाबले जस्तो कि कुकुरलाई भ्याक्सिन लाउनु नलाउनु भन्ने क्वेसन्स आइरहेको भएर म यो भनिदिइहाल्न चाहन्छु जस्तो कि अहिलेको हाम्रो जस्तो कोभिसिल्ड भ्याक्सिन जस्तोहरू अथवा भ्यारिसिलको कुराहरू भ्याक्सिन चाहिँ हामीले सबभन्दा हाई रिस्क पपुलेसनलाई बढी दिनुपर्छ अब र अर्को चाहिँ सबभन्दा धेरै एक्सपोजर हुने पेसेन्टलाई दिनुपर्छ अब सबभन्दा धेरै एक्सपोजर हुने भाइरससँग कन्ट्याक्ट हुनेको फ्रन्टलाइन वर्कर्स हेल्थ केयर वर्कर्स हो उनीहरूलाई दियो अनि हाई रिस्क पपुलेसन भनेको चाहिँ ओल्ड एज र दीर्घ रोगीहरू होइन अनि यसमा चाहिँ मिसइन्फर्मेसन के हो भने तपाईँ चाहिँ अब सुगरको बिरामी हुन्छ मुटुको बिरामी हुन्छ भने भ्याक्सिन लाउने कि नलाउने त्यो त गलत कुरा हो त्यो क्वेसन चाहिँ आउनु पर्थेन किन उहाँले त झन् लाउनु पऱ्यो नि त मुटुको बिरामी हुन्छ सुगरको बिरामी हुन्छ भने तपाईँ हाई रिस्कमा हुन्छ झन् तपाईँले भ्याक्सिनले बचाउँछ होइन तपाईँले लाउनै पऱ्यो भन्न चाहिँ के खोज्यो भने यदि तपाईँको मुटुको बिरामी हुन्छ र विभिन्न यो एस्प्रिन लगायत होइन वार्फरिन अथवा विभिन्न औषध युज गर्नुपर्छ भने तपाईँको ब्लिडिङ अलिकति बढी हुन्छ त ब्लिडिङ वाच गर्नुहोस् होइन भ्याक्सिन त लाउनु परिहाल्यो नि त्यो कन्सेप्ट चाहिँ रङ हो भ्याक्सिन लाउनुपर्छ उहाँहरूले अर्को चाहिँ अब ब्रेस्ट फिडिङ मदर्सले लाउने ब्रेस्ट फिडिङ मदरले पनि भ्याक्सिन लाउनुपर्छ किनभने WHO अप्रुभ गरिसकेको छ कोभिसिल्ड चाहिँ ब्रेस्ट फिडिङ मदरले मजाले लाउनु पाइन्छ बच्चामा केही पनि असर गर्दैन होइन अब प्रेग्नेन्सीको हिसाबले भ्याक्सिन लाउने नलाउने भन्ने क्वेसन आउँछ प्रेग्नेन्सीको हिसाबले चाहिँ WHO ले के भनेको छ कोभिसिल्डको हिसाबमा के भनेको छ भने यदि तपाईँ प्रेग्नेन्ट छ भने तर तपाईँ चाहिँ हाई रिस्क पेसेन्ट हुन्छ एकदम भाइरससँग एक्सपोजर हुने हेल्थ केयर वर्कर्स होइन भाइरससँग एक्सपोजर हुने पेसेन्ट हुन्छ भने लगाउँदा रिकमेन्ड गरिन्छ तपाईँ डक्टरसँग सल्लाह लिनुहोस् भन्छ यसमा चाहिँ मदरले फर्स्ट ट्राइमेस्टर एभोइड गरेको छ भने यदि उहाँ हाई रिस्क पेसेन्ट हो भने चाहिँ लगाउन सकिन्छ डक्टरसँग सल्लाह गर्न सकिन्छ लास्ट एकदम समय एकदम गइसकेको छ मलाई थाहा छ तर लास्टको चाहिँ सोध्नै पर्ने छ कोभिड लागेको व्यक्तिलाई घोप्टाएर राख्ने चलन छ हजुर एकदम अस्पताल जान पाएन घरमा पनि घोप्टाएर राख्नु भन्ने कुरा छ त्यो के हो र किन गर्ने चाहिँ छोटकरी भन्दिनँ एकदम राम्रो कुरा अहिले मैले त्यो भन्न बिर्सेछु अब तपाईँ चाहिँ जस्तो कि घरमा हुन्छ र तपाईँको अक्सिजन सेचुरेसन कम भइरहेको छ अक्सिजन पाइरहेको छैन अथवा चाहिँ हस्पिटल जान पाइराख्नु भएको छैन भने हामीले अहिले भनेको विभिन्न कुराहरूमध्ये एकदमै इफेक्टिभ ट्रिटमेन्ट हो अब यसमा चाहिँ के हुन्छ भने हजुरको लङ्स यस्तो छ अब यतातिर सबै चाहिँ हजुरको त्यो फ्लुइडहरूले चाहिँ त्यसलाई होइन ढाकेको छ र त्यो ब्रिदिङ राम्रोसँग भएको छैन भने तपाईँले घोप्टाएर राखिदिनु भयो भने चाहिँ त्यो फ्लुइड अन्त जान्छ यतापट्टिको साइडहरू ओपन अप हुन्छ लङ्स ओपन अप हुन्छ होइन भने चाहिँ पहिला लङ्स खुन्चिरहेको थियो अब त्यो फ्लुइडहरू यताउता गएर चाहिँ लङ्स ओपन अप हुन्छ र अक्सिजनेसन राम्रो हुन्छ र त्यही भएर चाहिँ यसमा चाहिँ ब्रिदिङ एक्सर्साइज पनि भनिन्छ तपाईँ त्यस्तो अवस्थामा चाहिँ घोप्टिएर बस्नुहोस् कोल्टे फेर्नुहोस् होइन विभिन्न टाइम उसमा बस्नुहोस् लामो सास फेर्नुहोस् त्यो भने चाहिँ तपाईँको अक्सिजनेसन इम्प्रुभ हुन्छ र यो प्रुभन पनि छ होइन अनि त्यो चाहिँ सबैले फलो गर्नुहुन्छ डाक्टर साहब सोध्नुपर्ने अझै धेरै क्वेसन्सहरू थिए तर अब समयको पाबन्दीले गर्दा पाइएन अफेयर सोध्नु पर्ला धेरै कुराहरू बुझ्ने जान्ने मौका पाइयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद मलाई यहाँ आएर यो मौका दिनुभएकोमा यहाँहरू दुवैमा धेरै धेरै धन्यवाद नमस्कार यस्तो रमाइलो छलफल हुँदै थियो तर अब एउटा छोटो ब्रेक लिने समय भएको छ त्यसैले अहिलेलाई एउटा छोटो ब्रेक को नया नाम अब ग्लो एन्ड लभली फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन
किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। अशोक शेरचन, CEO प्रभु बैंक। यसपटक हामी यस्तो आइडियाको खोजीमा छौँ जसलाई सुन्ने बित्तिकै लागोस् लगानी यसमै गरिहालौँ। आइडिया स्टुडियो सिजन 5 सोचदेखि उद्योगसम्म। यो गीत चाहिँ मैले 1979 मा कम्पोज गरेको हो। 79 म जन्मिनुभन्दा अगाडि होला। त्यो हङकङ, यो चाहिँ हङकङमै हो हैन। जहिले पनि तिमी जन्मे थिएन? हैन, अकरमा पत्यो। 90s तिर जन्मे हो नि त। हो र? 316 ए हो र? कतिको ज्ञानी छ दाइ दुईजना। ज्ञानी त ज्ञानी नै हो, भन्न नमिल्ने हो। तिमी रिसाउँदा कस्तो नराम्रो देख्छ। अनि रिसाउँदाखेरि पनि हाँसिरहेको हुन्छ त है। होला सायद। हैन, अलिकति रिसाउँदै भन्नु पर्यो नि त हैन। ती त्यस्तै जस्तै हो। जीवनको अर्थ बुझिदेऊ, लागिदेऊ सही बाटोमा, नउडाउँदिन धुवामा। अतिथिसँगको यो सूचनामूलक कुराकानी पछि फेरि गुड मर्निङ नेपाल टोली यहाँ सामु आइपुगेको छ। समीर, वेलकम ब्याक टु द शो। थ्याङ्क यू सरिता। र अहिले अतिले यस्तो राम्रो डक्टर प्रभाससँग यति राम्रो कुरा गर्यो कि उहाँले अहिले क्लिनिकल एस्पेक्टबाट चाहिँ नि कोभिडलाई कसरी लिने र के हामीसँग प्रिभेन्टिभ मेजर्स छ भ्याक्सिन बारेमा, र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि ट्रिटमेन्टमा पनि के छ भनेर उहाँले भन्नुभयो। एकदमै जानकारीमूलक थियो र मैले चाहिँ धेरै कुरा सिकेँ। आज आई होप हाम्रो दर्शकहरूले पनि धेरै कुरा सिक्नुभयो होला। एकदमै, र फेरि डक्टरकैबाट फर्स्ट ह्यान्डेड यसरी खबरहरू पाउँदाखेरि, यसरी सूचनाहरू पाउँदाखेरि हामीलाई पनि एक हिसाबको ढुक्क त हुन्छ नै। यस्तो गर्दा ठिक रहेछ, यस्तो गर्दा बेठिक भनेर। र कुराकानी गर्दा गर्दै अब चाहिँ देशभरिको मौसमी विवरण के रहेछ तर भनेर बुझ्ने बेला भएको छ। आउनुहोस् एकचोटि हेरौँ देशभरिको मौसमी विवरण।
के तपाईँ देशभरिको मौसमी विवरण काठमाडौँको हकमा कुरा गर्नुपर्दा के छ? काठमाडौँ मात्र होइन देशभरि नै कुरा गरौँ। पहिला काठमाडौँको होइन, सोधौँ न। काठमाडौँको भन्ने ठिकै छ। काठमाडौँको चाहिँ नि आज दिनभरि मौसम बादल सहित र पछि साँझमा फेरि पानी पर्ने सम्भावना छ र यो क्रम चाहिँ नि एक हप्ताभरि नै आउने, कमसेकम यो हप्तादेखि अर्को हप्तासम्म नै यो दोहोरिने देखिन्छ र त्यसबाहेक देशको अहिले पूर्व र मध्य भागमा चाहिँ नि आज दिनभरि र साँझमा बादल र पानीको सम्भावना छ भने पश्चिममा चाहिँ नि रातिदेखि फेरि अर्को फ्रन्ट आएर चाहिँ त्यसले फेरि अरू पानी ल्याउने देखिन्छ। भनेपछि देशभरि नै यो आउँदो यो प्री मनसुन सुरु भएको छ, जसले गर्दा चाहिँ नि देशमा अब भनौँ न अर्को 5-6 दिन चाहिँ नि यस्तै अस्थिर भनौँ न मौसम बादल र पानीको सम्मिश्रणको दिनहरू देख्न पाइनेछ। मैले जानेको चाहिँ वैशाखको 20 भइसक्यो, आजको दिनसम्म पनि सिरक अझै ओढेकी छु। यो गर्मी लाग्ने चाहिँ कहिले होला? कोभिडको सङ्क्रमण निक्लियो भने अलिकति कमजोरी पनि हुन सक्छ, तर चिसो चाहिँ नि छ, जरुरी चिसो चाहिँ नि छ। टिपिकल कोभिडको सङ्क्रमित नभएको र ननिस्केको भए पनि टिपिकल वैशाखको वेदर चाहिँ छैन यसमा। चिसो छ, म मान्छु चिसो चाहिँ जरुरी छ। पहिले भन्दा जतिको गर्मी हुनुपर्ने छैन, तर पनि अब कमजोरी हुनसक्छ। तर बटम लाइन चाहिँ नि हो केही हदसम्म चाहिँ कम तापक्रम चाहिँ अरू बेलाभन्दा अलिकति घटे चाहिँ हो, पक्कै पनि हो। मान्छेहरूले भन्न पायो भने चाहिँ छोड्दैनन् भनेको चाहिँ यही हो जस्तो लाग्यो मलाई। एनिवेज तिमीले जति सोचेको जति चिसो चाहिँ छैन हो, तर पनि युजुअली वैशाख महिनामा हुनुपर्ने चिसो भन्दा चिसै छ। यो आर्गुमेन्टलाई हामी फेरि अरू कुनै दिन लाने कि अहिले नै सुरु गर्ने? होइन, भोटिङ गरौँला होइन। टिपिकल वैशाख 20 गते हुनुपर्ने वेदर छ अहिले। यहाँले घर बसेर टिभी हेरिराख्नु भएको छ, भन्नु त वैशाख 20 गते हुनुपर्ने वेदर छ कि छैन? तर एउटा कुरा सोधौँ म, जहिले पनि हामी पोहोर साल यस्तो जाडो थियो नि, यो वर्ष जाडो भयो, पोहोर साल यति गर्मी थियो नि, यो वर्ष गर्मी, पोहोर साल यति पानी परेको थियो नि, यसमा पानी पर्छ। हामी जहिले पोहोर सालको बिर्सिन्छौँ क्या हामीहरू। कम्प्लेन होइन हो, सधैँ भन्छौँ हामी, सधैँ पोहोर साल थिएन छ भन्छौँ। तर पनि मेरो प्रश्न अझै पनि त्यही छ, वैशाख 20 गते हुनुपर्ने वेदर छ कि छैन? किनकि आज बिहान पनि काम आउने बेलामा खास्टो खोजेकी थिएँ मैले। यसो गरौँ न त, मेरो घरमा मौसमी उपकरण छ, मसँग 10 वर्षको विगत 6 वर्षको तथ्याङ्क छ, म हेर्छु भोलि बिहान यसबारे ल त्यो स्ट्याटिस्टिक्स गुड मर्निङ नेपालमा सेयर गरौँ है त। पर्फेक्ट। अन द्याट नोट अब भने साँच्चीकै हाम्रो स्वास्थ्य कस्तो हुन्छ, हाम्रो मन मस्तिष्क कस्तो हुन्छ, हाम्रो के ग्रहहरूले के बोल्दछन् त, आउनुहोस् हेरौँ। दधिसङ्ग तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर मुकुट भूषणम। नमस्कार आदरणीय दर्शकबिन, गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा म दिव्य सुटोलाको सादर प्रणाम। आज मिति 2078 साल वैशाख 20 गते सोमबार, तदनुसार सन् 2021 मे महिनाको 3 तारिक, वैशाख कृष्ण पक्ष, वसन्त ऋतु, उत्तरायण सूर्य, उत्तर खाडा नक्षत्र, सप्तमी तिथि, शुभ योग भद्राकरण। आज चन्द्रमा मकर राशिमा रहनेछ। आज सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त बेलुकी 6:38 हुनेछ। विशेष कार्यहरू गर्नको लागि आजको शुभ समय बिहानको 11:34 बाट 12:27 रहनेछ। आजको राहुकाल बिहानको 7:03 बाट 8:42 रहनेछ। राहुकालमा दीर्घकालसम्म असर पर्ने खालका कार्यहरू सुरु गर्नु हुँदैन। अब आजको राशिफलतिर। मेष राशि, दिन अनुकूल रहनेछ। शुभ समाचारहरू आउन सक्छन्। रोकिए कार्यहरूले प्रगति लिनेछन्। विरोधीहरूमाथि हावी भइनेछ। कार्यसिद्धि, आर्थिक लाभ, आय स्रोत बढ्ने, जागिर वा व्यवसायमा शुभ योग आएको छ। कर्मक्षेत्रमा तपाईँको कदर वा प्रशंसा हुनेछ। खोजेको व्यक्तिको सहयोग पाइने समय छ। वृष राशि, मेहनत गरे अनुसार फल नमिल्ने, काममा जस नपाउने, गरेका कार्यहरूमा अप्ठ्यारो स्थिति आउन सक्छ। शारीरिक अस्वस्थता, पेट विकार, मानसिक अशान्ति, कुटुम्बसँग टाढिने अवस्था पनि आउन सक्छ। विवाद तथा असमझदारी बढ्न सक्ने खालको दिन छ। व्यवसायको लागि समय अनुकूल छैन। चिनामा शुभ ग्रहहरूको दशा चलेको छ भने मात्र स्थिति केही सुखद हुनेछ। मिथुन राशि, समय अनुकूल छैन। होस पुर्याएर काम गर्नुपर्ने खालको दिन छ।
आर्थिक तथा पारिवारिक समस्याले मन खिन्न हुनेछ। कार्यमा विघ्न बाधा, व्यर्थको श्रम, स्वास्थ्यमा समस्या आई रोगले सताउने, शत्रुहरूले सताउने, हात हतियारबाट वा अन्य किसिमले चोटपटक लाग्न सक्ने सम्भावना छ। मानसिक छटपटी, पारिवारिक असमझदारी, धनहानि, रोजगारमा समस्या आदि उत्पन्न हुन सक्ने योग छ। खर्च ज्यादा हुने भएकोले आज सचेत हुनुहोला। आज झगडा र विवादबाट भने बच्नुपर्नेछ। कर्कट राशि, दिन राम्रो रहनेछ। पुरुषार्थ सिद्ध गर्ने अवसर मिल्नेछ। विरोधीहरू परास्त हुने, मातृ तथा भूमि सुख, स्वास्थ्य उत्तम हुने, वैवाहिक सुख, पारिवारिक जमघट, प्रेम सम्बन्धमा सुखद अवसरहरू आउनेछन्। दाम्पत्य जीवन आनन्दमय हुने, भोग विलास, मनोरञ्जनमा समय बित्न सक्ने, वस्त्र सौन्दर्य सामग्रीहरू प्राप्त हुने अथवा खरिद हुने, रोकिएका कार्यहरू बन्नेछन्। कार्यस्थल र व्यवसायमा सफलता प्राप्त हुने खालको दिन रहनेछ। सिंह राशि, दिन अनुकूल रहनेछ। आर्थिक लाभ, मित्र सुख, शत्रु बाधाबाट मुक्ति पाइने, धपेडी र परिश्रमबाट मुक्त भइने, आदर सत्कार र आनन्द प्राप्त हुने, आरोग्यता प्राप्त भई स्वास्थ्य राम्रो रहने, उत्तम पारिवारिक तथा दाम्पत्य सुख मिल्नुको साथै अन्य कुराहरूमा विजय प्राप्त हुनेछ। कार्यस्थलमा सहयोग पाइने सम्भावना छ। विद्यार्थीहरूलाई पनि समय राम्रो छ। ठुलो खालको लगानी भने आज नगर्नु होला। कन्या राशि, सचेत हुनुपर्ने खालको समय रहनेछ। सन्तान पीडा, बन्धु बान्धव तथा आफन्तजनसँग मनमुटाव हुन सक्ने, कार्यहानि, बौद्धिक कार्यमा असफलता हात लाग्ने, धपेडी पर्ने, मन अशान्त हुने, कर्म गतिरोध आउनुको साथै धनहानि हुने योग बनेको छ। पेट सम्बन्धी समस्या आउन सक्छ। पारिवारिक द्वन्द्व पनि बढ्न सक्छ। अपयसको भागी हुन सक्ने दिन भएकोले आज विवादबाट टाढै रहनु होला। लगानीलाई आज दिन ठिक छैन। तुला राशि, आरोप र झमेला लाग्ने खालको दिन छ। मन अशान्त रहन सक्छ। आत्मीयजन तथा कुटुम्बमा मनमुटाव वा विवाद हुने, दुःख कष्ट बन्धन रोग आदिले सताउने, शत्रुहरूले रिस गर्नेछन्। आयमा कमी आउने, मित्र तथा भाइहरूसँग वैमनस्यता हुन सक्ने, पारिवारिक र दाम्पत्य सुखमा कमी, कलह, अभाव, भय, कार्यबाधा जस्ता फलहरू प्राप्त हुन सक्ने सम्भावना रहेकोले आज सावधानी अपनाउनु होला। वृश्चिक राशि, दिन राम्रो रहनेछ। आँट साहस बढ्ने, धन तथा अचल सम्पत्ति सम्बन्धी सुखद समाचार आउने, कार्यमा सफलता, मित्र सुख, पारिवारिक सुख प्राप्त भई मन प्रसन्न हुने, शारीरिक आरोग्यता प्राप्ति, वस्त्र लाभ, मान सम्मान प्राप्ति, सुखद दाम्पत्य जीवन, शत्रुहरू परास्त हुनेछन्। नोकरीमा पदोन्नति हुने योग चलेको छ। कसैलाई स्थान परिवर्तनको सम्भावना पनि चलेकोले दुर्घटना चोटपटकबाट चाहिँ सावधान रहनु होला। एकपटक चिना भने देखाउनु होला। धनुराशि, दिन अनुकूल छैन। घमण्डले अप्ठ्यारोमा परिने सम्भावना छ। आफन्त तथा बन्धु बान्धव बीच वैमनस्यता बढ्ने तथा पारिवारिक सुखमा कमी आउने योग छ। कार्यमा विघ्न बाधा हुने, व्यर्थको श्रम, खर्चमा वृद्धि, धनहानि, सोचेको काम नबन्ने वा झन्झट बेहोर्नुपर्ने, आत्मविश्वास, साहस, सञ्चित धन आदिमा नकारात्मक असर पर्ने योग छ। मनमा गलत विचारहरू आउने, कसैलाई मानहानि वा अपमान हुने वा चित्त दुख्ने स्थिति पनि आउन सक्छ। व्यवसायमा आज समस्या आउन सक्छ। लगानीलाई समय प्रतिकूल छ। मकर राशि, मिश्रित खालको दिन छ। मान सम्मानमा वृद्धि, कार्य सफलता, धातु, अन्न तथा वस्त्र लाभ मिल्नुको साथै शत्रुहरू पराजित हुनेछन्। भौतिक सुख, उत्तम भोजन, आदर सत्कार, मित्र सहयोग जस्ता शुभ फलहरू प्राप्त हुनेछ भने कसैलाई ग्रहले वाद विवाद गराउन सक्छ। स्थान परिवर्तन, बुद्धि विवेकले काम नगर्ने, गलत निर्णय गराउने,
शारीरिक पीडा र कष्ट दिने, आफन्तजनसँग बिछोड हुन सक्ने, कार्यमा असफलता, बन्धन, भय, अपमान, उदासीनता र अस्थिर मन जस्ता फलहरू प्रदान गर्न सक्छन्। एकपटक योग्य ज्योतिषीलाई चिन्ह देखाउनुहोला। कुम्भ राशि, दिन प्रतिकूल छ। घर परिवार तथा कुटुम्बबाट मतभेद या बिछोड गराउन सक्छ। अरू व्यक्तिसँग विवाद हुने योग भएकोले सचेत हुनुहोला। अधिक धन खर्च, परिवारमा कष्ट, दुःखद यात्रा, स्वास्थ्य हानि, शारीरिक शिथिलता, पराक्रममा कमी, आर्थिक अभाव, मानसिक अशान्ति अथवा छटपटी बढ्ने, निर्णयहरू गलत हुन सक्ने, ईर्ष्याको भावना पलाउने आदि हुन सक्छन्। विद्यार्थीहरूको लागि भने दिन राम्रो रहन सक्छ। मीन राशि, दिन राम्रो रहनेछ। शुभ समाचारहरू आउन सक्छन्। शरीरको कान्ति वृद्धि, आर्थिक लाभ, शत्रु नाश, मित्रबाट फाइदा वा सहयोग प्राप्त हुन सक्ने, उत्तम वस्त्र तथा मिठो भोजनको प्राप्तिसँगै भोग विलासमा रुचि जाग्नेछ। अड्किएका कार्यहरू सम्पन्न हुनेछन्। मान सम्मानमा वृद्धि, पद सम्मानको प्राप्ति, प्रेम सम्बन्धमा सफलता, विद्यामा प्रगति, आफैले नयाँ कार्यको सुरुवात गर्ने सम्भावना छ। सञ्चित धनमा वृद्धिको योग बनेको छ। आय स्रोतको नयाँ विकल्प फेला पर्न सक्छ। प्रयास भने गर्नुहोला। सन्तानको लागि खर्च हुन सक्नेछ। आफ्नो स्वास्थ्यप्रति भने विशेष सावधान हुनुहोला। हस्त दर्शकबिन, भोलिको राशिफलसम्मका लागि म दिव्य सिटौला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। ओभर टु गुड मर्निङ स्टुडियो। हुन त आफ्नो राशि त राम्रो थिएन, तर अरूहरूको राशि राम्रो थियो होला भन्दै दिव्य सिटौलाजीलाई धन्यवाद दिँदै, समीरको पक्कै पनि आज राशि राम्रो थिएन होला हो? होइन, मेरो त अक्चुअल त कहिले राम्रो कहिले नराम्रो, तर आज पक्कै नराम्रो। आज मेरो राम्रो छ। ए हो, गुड। खास राम्रो थिएन। म युज त्यति म त यस्तै हो कि मैले फुटबलको लागि हो, फुटबलको लागि मैले हेर्नुपर्ने हुन्छ। आज मेरो फुटबल तर जति राशि राम्रो भए पनि जहिले पनि समीरले सपोर्ट गर्ने टिम सधैँ हार्छ। हारेन छ र एकदम खुसी राम्रो भएछ पनि ड्र हुन्छ। तर हिजो ड्र भयो। एक्ज्याक्टली त्यही भने मैले, एकदम राम्रो भएको भनेको ड्र हुन्छ। तर हिजो चाहिँ नि फुटबलको रमाइलो गेम भएको थियो, तिमीले हेर्ने गरेको छैन? मैले फुटबलको गेम नहेरे पनि यहाँहरूको कमेन्ट्रीले गर्दा म सबै अपडेटेड हुन्छु। अशेष, तिमी सबैजनाको कमेन्ट्रीले गर्दा मलाई सबै थाहा हुन्छ। हिजो चाहिँ नि सन्दर्भ हाम्रो नेपाल सुपर लिगको थियो। हिजो 5:30 बजे। हिजो अस्ति झनस्ति अब हिजो कुरा गर्नु, हिजो चाहिँ नि हाम्रो ललितपुर र पोखराको गेम थियो र एकदम बहुचर्चित खेल थियो। दुवै टिमलाई जित्न जरुरी थियो, तर दुवै टिमले जित्न भएन, ड्र भयो। फेरि त्यो पनि 0-0मा। हुन त ललितपुरले सबै एकदम राम्रो खेल्यो। अब फेरि मैले भन्नै पर्छ। त्यो अगाडि नै चियरिङ यति धेरै हुन्छ कि ओहो टिमले त आज के नगर्ला जस्तो हुन्छ। लास्टमा जहिले पनि हातलाई 0। तर हिजो 0 नै भयो, हिजो ड्र नै भयो अनफर्चुनेटली। तर हामीहरू विश्वस्त छौँ कि अर्को गेममा जित्छौँ हामीहरू, त्यो पक्का छ। आशिषले मरिमरि हाँस्छ होला। उसको टिमले उसलाई ललितपुरले नजित्यो भने उसलाई फाइदा हुन्छ, किनभने उसलाई काठमाडौँलाई जिताउनु छ उसलाई, र माथि अङ्क तालिकामा माथि ल्याउनु छ। ललितपुरको अङ्क तालिकाको अवस्था त्यति राम्रो छैन, तर हामी आशा गर्छौँ अब आउँदा खेलहरूमा ललितपुरले जित्नेछ। र कुराकानी गर्दा गर्दै मलाई एउटा कुरा सेयर गर्न मन लागेको थियो। अहिले हवाई सेवा बन्द गरिँदै हिजो बसेको मन्त्री परिषदको बैठकले चाहिँ सोमबार राति 12 बजेदेखि आन्तरिक उडान र वैशाख 22 गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको छ। त्यही भएर यहाँको केही प्लान्सहरू यस्तो केही छन् भने कृपया अलिकति याद गर्नुहोला। एकदमै। र अलिक कुरा गरौँ नि, के कुरा गरौँ? 15 दिनको लकडाउन भनिसकेको छ निश्चित। त्यसपछि त्यो हरेक दिन थप्दै जानु पर्दैन कि। एउटा निर्णय लिउँ, त्यसलाई के हुन्छ हेरौँ, त्यसपछि फेरि अर्को निर्णय लिउँ, गर्नुपर्ने तरिका त्यो हो। हाम्रो के देखिन्छ भने आज एउटा निर्णय, भोलि अर्को निर्णय, पर्सि अर्को निर्णय। मानौँ कि आफैमाथि आफै राज्य विश्वस्त छैन, कमसेकम निर्णयको के हो त फल त हेर्नु पऱ्यो नि, नतिजा त हेर्नु पऱ्यो नि, अनि निर्णय गरौँ न काम गरिरहेको छैन भनेर। यस्तो चाहिँ अलिकति शङ्का, मलाई यसो हेर्दा अलिकति हाँस पनि उठिरहेको छ। तर हेरौँ अब हेर्छौँ के हेर्न पाइन्छ। पोर्साले यसपालि मैले खासै फरक चाहिँ नि देखिनँ काम गर्ने शैलीमा।
अरूको कुरा त मलाई खासै त्यति थाहा भएन, तर गुड मर्निङ नेपालको भने सधैँ एउटै तालिका हुन्छ। कुराहरू फरक फरक रोचक भए पनि स्केड्युल चाहिँ एउटै नै हुन्छ र त्यही स्केड्युल फलो गर्ने क्रममा आज साँझका कार्यक्रमहरू के रहेछन् एकचोटि हेर्ने हो। हेरौँ। ओके, हेरौँ। आज साँझ 9 बजे तमसोमा त्यो चाहिँ म मजाले हेर्नेवाला छु। त्योभन्दा अगाडिको कार्यक्रम के थियो समीर? अब हामीहरू आज फुटबलै हेर्छौँ। ओके, सरिता म त्यही हेर्दै फुटबल आज 5:30 बजेदेखि हाम्रो आज एकदम इन्ट्रेस्टिङ गेम छ। मेरो दोस्रो टोली चितवन र मैले हराउनु पर्ने टोली विराटनगर। आज अलिकति केही साथीहरूसँग घस्साघस्सी हुन्छ म देखिसकेको छु, घम्सा पर्नेवाला छ म देखिसकेको छु। तर आज पनि म चाहिँ नि चितवनको पक्षमा छु। तिमी कसो पक्ष? म के भन्छ दर्शक हो। तीनजना आफ्नो टिम लिएर बस्नु भएको छ यो टोलीमा। सबैजनाको पुरा त्यहाँ गोलदेखि लिएर के हुन्छ त्यहाँ सबै हल्ला भइरहेको हुन्छ। म चाहिँ भ्युअर हो, टेलिभिजनमा हेर्न पर्दैन मलाई। र अहिले एउटा कुरा भनिदिइहाल्नु तपाईँहरूलाई, युट्युबमा पनि एपी स्पोर्ट्समा आउँछ लाइभ। हिजो मात्रै पनि 12,000 जतिले प्रत्यक्ष दर्शक हुन्छ युट्युबमा र लाइभ टेलिभिजनमा त हेर्ने आइहाल्छ। त्यसले गर्दा तपाईँ लाइभ टेलिभिजन अथवा युट्युबमा यी खेलहरू संसारको जताबाट भए पनि युट्युबमा चाहिँ हेर्न पाउनुहुन्छ, अथवा नेपाल हुनुहुन्छ भने नेपाली टेलिभिजन। र फेरि एकचोटि यस्तो बेलामा पनि पानी नभनिकन दिनरात नभनिकन जुन हिसाबले हामीलाई यसरी लाइभ घर बसेर प्रत्यक्ष खेल हेर्न एभाइलेबल गराइदिनु भएको छ सम्पूर्ण टोलीलाई पनि धेरै धेरै धन्यवाद। यो एकदम रमाइलो कुरो पनि हो हाम्रो लागि। एकदमै। अब सर त एपी टक टाइममा जाने बेला त भयो होला। आज एपी टक टाइममा जाने बेला भइसकेको छ र हामी पछि एपी टक टाइम हेर्न नछुटाउनु होला। भोलि बिहान मनोज जोशीजीसँग, भोलि बिहान फेरि 6:30 बजे गुड मर्निङ नेपाल भन्दै गुड मर्निङ नेपालको टोली यहाँ सामु आउने नै छ। यहाँहरूको सोमबार एकदमै रमाइलरी बितोस् र फेरि पनि स्टे होम स्टे सेफ भन्दै आजको कार्यक्रमबाट बिदा लिने हो समीर। आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। हस् त, नमस्कार। खेल्छ नेपाल।